तपाईले पृथ्वीनारायण शाहको के तपाईँ फोटो राख्नुहुन्छ त्यहाँ? तपाईले बलभद्रको के फोटो राख्नुहुन्छ? विश्वनगरको के फोटो राख्नुहुन्छ? खानुभयो तपाईहरुले त। पुर्खाले तपाईको आर्जेको मुलुकको एक मुठी माटो जान दिनु हुँदैन। इट्स अ आर्मी फोर्स। तपाई हुनुहुन्छ पहिलो आर्मी। देशको लागि म जिम्मिन्छु। मलाई मतलब छैन। मेरो प्राण गएर कसैले हुन्छ भने यहाँ म 3 करोड नेपालीको लागि आई एम रेडी टु सेक्रिफाइस। यो देशको एक चम्चा माटो कुनै तपाईको विदेशीले खोतल्छ भने ठाउँको ठाउँ बिताउन सक्नुपर्छ। एसपीपी प्याड गरिँदैछ। एउटा राज्य स्तरको गभर्नरले गभर्न गर्ने प्रादेशिक सेनासँग मेरो देशको प्रधानमन्त्री इज रेडी टु साइन इट। के एनजिओ नेपालको प्रधानमन्त्री, नेपालको सेना एनजिओ, नेपाल सरकारी एनजिओ। जतिखेर देशमा एउटा संवैधानिक राजतन्त्र थियो, तपाईको राजा थिए, त्यतिखेर राजाको सैनिक सचिवालय थियो। कम से कम यिनीहरूलाई वाइ यो के को लागि तिमीले हतियार किन्दैछौ, के को लागि यो गर्दैछौ, के को लागि यो किन गर्दैनौ? यो देशमा सेना कसको लागि पाल्ने? सेनापतिको लागि, सरकारको लागि? यदि सेनापतिकै सेना हो भने मलाई भन्नु केही छ। सरकारको हो भने मान्नुहोस् तपाईको पैसा, शान्ति सेनाको पैसा काटेर अस्पताल चलाउने, तपाईको शिक्षा दिने, अनि मौका परे मोज पनि गर्ने, अनि अमेरिकासँग हवाई जहाज तपाईको हेलिकप्टर माग दिएर तपाईको सेना चलाउने। सुप्रिम कमान्डर इन चीफ ज्यू, तपाईको भूमिका खोइ। तपाईको भूमिका खोइ। यतिखेर तपाईको सन्तान हो सुप्रिम कमान्डर इन चीफ। यस्तै हुन्थ्यो भारतमा, यस्तै हुन्थ्यो अमेरिकामा। तपाईलाई माया छ सेनाको। त्यतिखेर बिलाएको गिरिजाप्रसाद कोइराला, ओलेरीबाट बिलाएको गिरिजाप्रसाद कोइराला एकैचोटि गणतन्त्र लिएर जन्मियो। हेर्नुहोस्, इट्स अ भेरी सिग्निफिकेन्ट। तपाईँको इभेन्ट एउटा ओलेरीको हेर्नुहुन्छ भने तपाईँहरूले गौतम बुद्धले नि चढे होला यो सेनामाथि घोडा। तपाईको कुनै चङ्गेज खान जस्तोले नि चढे होलान्, भीमसेन थापाले चढे, राजा महेन्द्रले चढे, राजा वीरेन्द्रले चढे, गिरिजाले चढे, प्रचण्डले चढे, सबले चढे घोडा। तर कुनै पनि सरकारलाई त्यो घोडाले लात हानेको छैन। जब यो अमेरिकाले दोस्रो विश्व जितिसकेपछि अब के गर्न त सेनादेखि डराउँछ। हेर्नुहोस्, एउटा सेना भनेको यस्तो जात हो। म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँ हजुरहरू एकदम यु आर द राष्ट्र सेवक। सेना प्रहरी वी आर राष्ट्र सेवक बट विथ आर्म। र हामीलाई भेडा अलिकति बनाइएको हुन्छ। वाइ पिपुल से भेडा, किन हामीलाई भेडा भनिन्छ भन्दा यदि भेडाको क्वालिटी नहो भने तपाईँ लडाइँमा जान सक्नुहुन्न। हरेक आर्मीले हरेक बारेकको ट्रेनिङ, तपाईँ हरेक विभिन्न वादबाट आएको व्यक्तिहरू हुनुहुन्छ, विभिन्न धर्मबाट, विभिन्न तपाईँको सोसियल स्टार्सबाट आएको हुनुहुन्छ। तर सबै त्यसलाई मोल्डिङ गरेर यस सर, नो सर, तपाईँ किन हामी भेडाको एउटा गुण के हुन्छ भन्नुहुन्छ भने तपाईँले हजारौँ भेडा ल्याउनु भयो, एउटा मुली भेडाले कुनै तपाईँको साङ्गुबाट झुकिएर खस्यो भने त्यो अल भेडा खस्छ, तल सबैबाट तल खस्छ। तपाईँलाई लडाइँमा कुनै पनि काममा गो इस कल, यसलाई भनिन्छ र्याम र एउटा भेडाको एउटा गुण। इट इज मस्ट गुण। र एउटा तपाईँको पृथ्वीनारायण शाहले भनेको सिपाही तिखार्ने भनेको एउटा अरिङ्गाल बनाउने हो फर द सेक अफ गुड कज, एउटा राज्यको लागि भन्दा हो। यो चिजहरू एउटा सेना बन्दुकधारी र एउटा भनौँ न मैले भने राष्ट्र सेवक अरूमा फरक छ। त्यो भएको हुनाले बोली वचन आदि इत्यादिमा फरक हुन सक्छ। र यो नेपालमा पनि यो आर्मीहरूको डर हुन्थ्यो। हाम्रो देशमा रेजिम काजीहरू चेन्ज हुँदाखेरि आफ्ना विपक्षलाई महाकाली कटाउने, कता कटाउने, तपाईँको राज्यको भूमि यो सृजित गर्ने आदि इत्यादिको नाममा यसलाई व्यवस्थित गरिन्थ्यो। अहिले पनि अमेरिकाको तपाईँको हेर्नु हो भने तपाईँको के गर्छन् त्यहाँको राष्ट्रपतिहरूले, आन्तरिक गडबडी हुन लाग्यो भने सेनालाई कता हान्न पठाइदिइहाल्ने। चाहे संयुक्त राष्ट्रसङ्घले नो भनोस्, चाहे कसैले नो भनोस्, यो के भन्नुहुन्छ भने यो सेनाको व्यवस्थापन इट्स अ डबल एज वेपन। यहाँहरूले दोहोरो हतियार हो, यो दुईतिर धार भएको हतियार हो। यो सेनाहरू भन्दा तपाईँलाई नै काट्न सक्छ यसले। इफ यु तपाईँले चाहिँ राम्रोसँग यसलाई घोडा चढ्न सक्नु भएन भने त्यो यसले अरूलाई पनि काट्छ तपाईँले प्रपोज। सो द्याट यो दोस्रो विश्वयुद्धपछि यो धेरै सेना भइसकेपछि अमेरिकाले एउटा थिङ्क ट्याङ्कहरूले यसलाई अब यो नागरिक सेना सम्बन्धी र अब हुन त त्योभन्दा अगाडि 2500 वर्ष अगाडि नै सुनजुले चाइनामा डेफिनेटली उहाँले पनि यसको बारेमा कुरा गर्नुभएको छ। 300-350 वर्ष अगाडि कुरा पृथ्वीनारायण शाहको त थुप्रै कुराहरू छन् भन्दा
यसरी सरकारको नियन्त्रण गर्ने प्रक्रियालाई नागरिक सेना सम्बन्ध भनेर सुरुमा गरियो। तर पछि गर्दै गर्दै गइसकेपछि यसलाई अब जनतासँगको सम्बन्ध र अहिले नागरिक सेना सम्बन्धलाई हजुरहरूले लाखौं स्कलरहरूको लाखौं भनाई यो देश हावापानी तपाईको चाहिँ यो भूगोल तपाईको धर्म संस्कार संस्कृति हेरेर यो लागू हुन्छ। अमेरिकाले के भन्यो तपाईको यहाँ लागू हुन्छ भन्ने कुरा छैन। यो चीजहरू भन्दाखेरि मैले यति भने र नेपालको परिप्रेक्ष्यमा यो सेनालाई नागरिक कन्ट्रोलमा राख्नुपर्ने अवस्था आएन। मैले भने जतिखेर एकीकरण आदि युद्धहरूमा सेना हामीले व्यवस्थापन गर्यौं तर खारिज गरिहाल्यौं हामीले मिलिसियाको नाममा। थुप्रै पल्टनहरू अहिले पनि सयौं पल्टनहरू छन् जो खारिजका नाममा छन्, तिनीहरूलाई हामी रिइन्स्टेट गर्दैछौँ भन्दा र अहिलेसम्म नेपाली सेनाको इतिहासमा मैले सोफार मेरो तपाईको ज्ञानमा भए अनुसार अहिलेसम्म नेपाली सेनाले कु गरेको मैले पाएको छैन। विक्रम सम्वत 1801 भन्दा पछाडि हो तपाईको घोडा चढ्ने शासक गौतम बुद्धले नि चढे होला यो सेनामाथि घोडा। तपाईको कुनै चङ्गेज खान जस्तोले नि चढे होलान्, भीमसेन थापाले चढे, राजा महेन्द्रले चढे, राजा वीरेन्द्रले चढे, गिरिजाले चढे, प्रचण्डले चढे, सबले चढे घोडा। तर कुनै पनि सरकारलाई त्यो घोडाले लात हानेको छैन। यो अवस्थामा नेपालमा सिभिल मिलिटरी रिलेसनको अवस्था यो इट्स अ नर्मल हो। अब यहाँ भित्रका व्यवस्थापनमा तपाईको तलमाथि यो हुन सक्छन् यो कुराहरू म पछि आउने छु। अब आएर नेपालको स्थिति के छ त सिभिल मिलिटरी रिलेसनमा हो। यहाँनिर यहाँहरूले देयर आर भनौँ यहाँ अलिकति ग्रे एरिया पनि छन् भने मतलब हो हामीसँग सेनाको र जनताको सम्बन्ध राम्रो थियो, अहिले पनि सोलो ढोलो राम्रो छ भन्छ। तर किन हामीले हाम्रो देशभित्रको केही पार्टको जनताले अहिले पनि यो सेना हाम्रो सेना होइन, हाम्रो सामूहिक सेनाको प्रवेश चाहिन्छ भनिरहेछन्? किन तपाईको विभिन्न जातिहरूले गरिरहेछन्, असन्तुष्टि जनाइरहेछन्? किन हो यो चिजहरूलाई हाम्रा सरकारमा रहनेहरूले हाम्रो तपाईको जागिर खानेहरूले यसलाई एड्रेस गर्न नसकेकै भन्छु। यो राज्यको भूमिका हो। यो हो अहिले पनि हामीले देखेको छ। यहाँहरूलाई हिजो अस्ति मात्रै संसदमा बोलिरहेछन् एउटा सामूहिक भर्ना हो। यो हिसाब किताबबाट हेर्दाखेरि अलिकति हामीले विचार गर्नुपर्छ। अब मैले भन्दै जानु पर्दाखेरि इतिहासको कुरामा पृथ्वीनारायण शाहको पालामा यो जनताको सेना थियो। अंग्रेजीमा भन्नुपर्दा इट वाज पिपल्स आर्मी। घर घरबाट उठेर एकीकरण सुरु भएकै हो। यो प्रक्रिया कहिलेसम्म रह्यो भन्नुहुन्छ भने जबसम्म भीमसेन थापा नेपालको कमान्डर इन चिफ हुँदैनन्। यो सेना राजा र अथवा त्यतिखेरका राजै थिए। हामीले अस्ति पनि राष्ट्रिय गान त श्रीमान गम्भीर नेपाली गाएकै हौं। राजालाई हामीले सबै चीज हामीले मान्थ्यौं भन्दा यो राजा र देशप्रति लोयलै थियो। जब प्रधानमन्त्री प्रधान सेनापति कमान्डर इन चिफ भीमसेन थापा भइसकेपछि यो व्यक्तिमा गयो, परिवारमा गयो। जब नेपालमा तपाईको जनरल कमान्डर इन चिफको पद सुरु भइसकेपछि यो लिटरली व्यक्तिले भर्ना गर्न थाल्यो, व्यक्तिप्रति लोयल भयो र एक्ज्याक्टली त्यतिखेरको अवस्थामा देश निर्माणहरू त भयो नै, तर यो सेनाहरूलाई विभिन्न हत्याकाण्डहरूमा तपाईको मैले भने चङ्गेज खानले पनि युज गर्यो। तपाईको चाहिँ यसलाई एउटा हालगुजीको रूपमा पनि प्रयोग गरेकै हो। तर इट वाज नट आर्मी, यो आर्मी होइन यो, तर नुनको सियो गर्नै पर्थ्यो। अब त्यसपछिको अवस्था आउँछ राणाहरूको 104 वर्ष हो। त्यो पिरियड यो नेपालको पेरिफेरी भनौँ वरिपरिका त्यतिखेरका मिलिट्री कल्चर दोस्रो विश्वयुद्धसम्म त सैनिक शासन थियो संसारभरि। त्यो भएर ह्युमन राइटको कुरा आयो, यो नागरिक सेनाको सम्बन्धको कुरा आयो, आदि इत्यादिको कुरा, तपाईको यो कोलोनीबाट स्वतन्त्र गर्ने कुरा दोस्रो विश्वयुद्ध हामीलाई दिएकै हो भनेपछि त्यतिखेरसम्म राणाहरूको पालामा पनि एउटा हो यसले धेरै अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरे पनि यसलाई हाउगुजीको रूपमा प्रयोग गरिएको थियो। मैले किन भन्दाखेरि सेना र नागरिकको सम्बन्ध अलिकति टाढेकै हो। अब आयो 7 सालका पछिका कुराहरू हो। अब 7 साल पछिका कुराहरूमा त्यति राम्रो देख्दिनँ मैले। किन भन्दा हरेक रेजिम चेन्जमा, हरेक सरकार परिवर्तनमा पहिलाको सेना, पहिलाका सचिव, पहिलाका प्रहरी ती सबै काला खोटा मोहर हुन्छ। तपाईँलाई 46 साल छ, 7 सालमा
पनि यही भएको थियो 8 सालमा। 2 तह डिमोसन गरिएर सेनालाई पुनर्गठन गरियो। संयुक्त जनरल कर्नलहरूले छोडे, अब म अहिले मेजर जनरल छु, म कर्नल खान्छु, म कहिले, म तपाईँको चाहिँ लप्टन छु, मगर सुब्दार खान्छु, म कहिले, तलदेखि माथिसम्म यस्तो गरियो। र यसलाई अब भनौँ न त्यतिखेरको अहिलेको त्यतिखेरको काङ्ग्रेसको क्याडरहरू भर्ना गर्न खोजियो र इन्डियन आर्मी आयो। इन्डियन आर्मी 42,000बाट 9,000मा पुर्याइदियो र त्यतिखेर झन्नै यो सेनालाई फाल्न खोजिएको हो। तर एउटै चिजले बचायो, त्यो हो डाक्टर केआई सिंह पर्व। डाक्टर केआई सिंह पर्वमा त्यही काङ्ग्रेसका तपाईँका फाइटरहरूले सिंहदरबारमा विद्रोह गरेर नेपालको चाहिँ राजधानी कब्जा गर्यो, सबै भागाभाग भयो र अल्टिमेटली त्यतिखेर नेपाली सेनाको ब्यारेक सिस्टम थिएन। डेडामा बस्थे। ब्यारेक सिस्टम भनेको मैले छिटो बोल्दैछु किन मसँग टाइम छैन। नारायणलाई चाहिँ घेरेर बस्ने 3टा पल्टन थिए। ती पल्टनहरूले अल्टिमेटली सिंहदरबारमा भएका नेपाली काङ्ग्रेसका त्यो फाइटरहरूलाई डिसआर्म गरेर कन्ट्रोल गरेर अब प्रधानमन्त्री मातृकादेखि लिएर प्रधान सेनापति सबैलाई फेरि बचाइदिइसकेपछि अब त्यो मन्त्रीमण्डलले के निर्णय गरे, ओहो यो राष्ट्रिय सेना मन त सेनै हुँदो रहेछ, अब यसलाई ब्यारेक बनाएर राख्नुपर्छ भने पहिलो ब्यारेक अहिलेको तपाईँको रङ्गशालाको नजिक पहिलो उनीहरूले बनाइदियो। त्यसपछि गएर यो काङ्ग्रेसको क्याडर्सहरूलाई तितरबितर पारियो। पहिलो बटालियनलाई तपाईँको नवकोट लगायो, अर्को बटालियनलाई भीमफेदीमा राख्यो, अर्कोलाई कहाँ उनीहरूलाई तितरबितर पारियो भन्दा यदि डाक्टर केआई सिंह पर्व नहुन्थ्यो भने यो नेपाली सेनाको अर्को अवस्था आउन सक्थ्यो। नम्बर 1। अब मैले भने यो अवस्थामा त्यति राम्रो हो, मैले भने सेनाले विद्रोह गरेन। हाउएभर अब मैले के भन्छु भन्दाखेरि त्यो राणाको पालामा रहेका सेनाको कारणले एउटा त्यति मिठो सम्बन्ध रहेन। अब आयो पञ्चायत काल। यो पञ्चायत कालमा अब सेना र सरकारको सम्बन्ध राम्रो रह्यो, तर राजनीतिक पार्टीले सेनाप्रति हेर्ने एउटा दृष्टिकोण विशेष गरेर काङ्ग्रेस र कम्युनिस्टहरू उनीहरू विस्थापित यहाँबाट भागेर इन्डिया बस्न पर्यो। सेनाको कारणले राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याए र अहिलेसम्म यही कुरा भनिन्छ भन्दा अब त्यति देशभित्रको स्थिति राम्रो थियो, तर एउटा एकाडेमिक छवि जुन थियो यसले अलि धुलमुल बनायो। तर भनौँ न सेनाले महेन्द्र होस् जोस् उनीहरूले सपोर्ट गरेको हो र यतिखेरको अवस्था सरकार र सेनाको द बेस्ट सबैभन्दा राम्रो अवस्था राजा महेन्द्रको पालाको भित्रको कुरा गर्दा। अब त्यसपछि गएर राजा वीरेन्द्रको पालामा पनि धेरै चिजहरू भए, देशभित्र देश बाहिर। सबैभन्दा राम्रो एउटा यहाँलाई उदाहरण दिन्छु, नेपालको खम्पा डिसआर्मिङ मिसन, खम्पा निशस्त्रीकरण मिसन। इट वाज एउटा तपाईँको एउटा ल्यान्डमार्क थियो एउटा अन्तर्राष्ट्रिय उसमा, र यो शान्ति सेना पठाउनेदेखि कुरा लिएर अब यो एउटा राम्रो यसले अन्तर्राष्ट्रिय देशभित्र पनि त्यस्तो केही भएन। यद्यपि सेनालाई एउटा ब्यारेकभित्र धेरै कन्ट्रोल गरेर तालिमको नाममा राखिन्थ्यो। जनतासँग हाम्रो सम्बन्ध थिएन। हामीलाई त्यतिखेर पनि एउटा ब्यारेकभित्र रहेका तपाईँको एउटा के हो यो खरायो मुसो स्याल के हो, यसको रूपबाट मान्छेहरूले ओहो ब्यारेक यहाँ त बोल्नु हुँदैन, यहाँ त हेर्नु हुँदैन, यस्तो किसिमको हिसाबले हो। त्यो हाम्रो एउटा यहाँले बुझिदिनुपर्छ। मैले भने एउटा राम एउटा भेडाको तपाईँको जुन मैले क्वालिटीको कुरा गरेँ, एउटा सिपाही तिखाने साँच्चै भन्दाखेरि एउटा थुनेको राको सेनाले त्यो दिएको काम अरिगालले जस्तो गर्नुपर्छ। त्यो एउटा हाम्रो संसारको एउटा मिलिट्री कल्चर हो। तर अब यो काम कतिखेर काम लागेन भन्नुहुन्छ भने जतिखेर नेपालमा माओवादी युद्ध सुरु भयो त्यसपछिको दिनमा म पछि आउनेछु भनेपछि अब त्यसपछि गएर एकैचोटि म 46 सालको कुरा आउँछु। 46 साल 47 सालमा त्यसपछि कन्स्टिट्युसनल मोनार्की भइसकेपछि नागरिक सेनाको सम्बन्ध अब त्यहाँनिर के भइदो भन्नुहुन्छ भने सेनालाई फेरि त्यतिखेरको गभर्नमेन्टले त्यति विश्वास गरेन। सेना प्रहरीहरूलाई सेनालाई विशेष गरेर सेनाले नुनको सोच गरेर किन म एभिडेन्स छु त्यहाँ त्यतिखेरको गभर्नमेन्ट प्रधानमन्त्रीको नजिक जान खोज्यो। उसले त्यो आफ्नो धर्म पुरा गर्न खोजेकै हो तर त्यतिखेरको गभर्नमेन्ट अलि तपाईको अलि टाढा गएर अर्को शक्तिलाई तपाईको नजिक लिएर आएर बजेटमा तपाईको भिन्नता गरिदिने, अब सेनाको तपाईको दर्जा घटाइदिने आदि इत्यादि हुँदा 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 धेरै वर्षपछि यो सेना फेरि दरबारमा कन्स्टिट्युसनल मोनार्कीपट्टि टाँसिन बाध्य भएको यो एउटा चाहिँ शाश्वत एउटा सत्य हो। यो त्यतिखेरको सरकारले किन नजिक आउन दिएन हामीलाई थाहा छैन, यो त हामीले भोगेका कुरा हुन्।
र भरे के हुन गयो त भने सेना सरकारले पनि नहेरिदिने, अब सकिनु भएको राजाले नहेरिदिने, अब हुँदा हुँदा त्यतिखेर अब यो संविधान बनाउने कुरादेखि आदि इत्यादिमा एउटा स्पेस दिएर अब मैले भन्नुपर्दा त्यस्तो विद्रोह भएन। तैपनि सेनामाथिको एउटा हेर्ने कुरामा अलिकति मैले त कुनै दागहरू देख्छु मैले। र अब माओवादी कालमा आइसकेपछि त अब सेनाको तपाईँको एउटा भनौँ न उसमा अब धेरै उथल पुथलहरू भए। यसमा विशेष गरेर अब यो माओवादी कालमा आइसकेपछि मैले भने नागरिक सेना सम्बन्धमा यतिखेर सेनालाई नागरिक चाहियो। अब आन्तरिक युद्ध भनेको तपाईँको जनतासँग लड्ने युद्ध थियो, जनतासँग खबर लिन चाहन्थ्यो सेनाले। तर त्यो उतिखेरको त्योभन्दा अगाडिको तपाईँको रूप के थियो भने तपाईँ अरिगाल, तपाईँ बारुलो, तपाईँ के हुनु तपाईँको रूप, तपाईँसँग जनताहरू एउटा तर्सित थिए। अब तपाईँ म बिन्ती भाउ गरेर जानुहोस् खबरको लागि, जनताले तपाईँलाई विश्वास गरेनन्। हो, अर्को पक्षबाट त्यो विश्वास गर्ने एउटा जबरजस्ती अथवा फकाएर एउटा माहौल बनाइसकेको थियो। त्यो युद्धभरि हामीहरूले म जित्यो भनेर तपाईँको एउटा म जिकिर गर्दिनँ। जब सत्ता परिवर्तन हुन्छ संसारमा, इफ द रेजिम चेन्जेस, तपाईँले सत्ता परिवर्तन भइसकेपछि को लड्ने को हार्ने भन्ने कुरा यो सत्ता जसले जित्छ। अब हामीले संसारको एउटा नजिरलाई भन्नुपर्दाखेरि अब एउटा यो नागरिक सेना सम्बन्धका कारणले पनि हामीले खबर पनि पाउन सकेनौँ आदि इत्यादि यस्तै रहेर। अब जब ६३ पछि गणतन्त्र पछिका कुराहरूमा यहाँहरूलाई थाहा छ, अब त्यतिखेरका सरकारहरूले सेनाप्रति अब के बोले कसो बोले, पछि यसको करेक्सन भएर अब त्यसपछि गएर प्रधान सेनापति रुकुमहाङ कटवाल, प्रधानमन्त्री के अरे पुष्पकमल दाहालजीको तपाईँको एउटा घटना, त्यो घटना नेपालको इतिहासमा यहाँहरूलाई मैले नेपालको चाहिँ नागरिक र सेना सम्बन्धमा जुन अमेरिकनले गभर्मेन्टको अन्तर्गत रहेर गभर्मेन्टको कन्ट्रोल बन्छ नागरिक सेना, तर धेरैले नागरिकको सम्बन्ध नै भन्छ भन्दा नेपालमा त्यो प्रधान सेनापति कटवाललाई जुन उहाँले बचाइयो त्यो अमेरिकन तपाईँको सिद्धान्तको सरकारले बचाएको थिएन। सरकारले फाल्न चाहन्थ्यो। यदि अमेरिकन तपाईँको डेफिनेसनमा हो भने एउटा सरकारको उसले फालेको थियो भन्दा, तर यहाँहरूले विश्लेषण गरिदिनुहोस्, इट वाज द तिनीहरू एउटा जनता थिए, राजनीतिक पार्टीका नेताहरू। अब सायद कोही अब तपाईँका को थिए त्यहाँनिर भन्दाखेरि यो चाहिँ फेरि सरकारभन्दा बाहिरको एउटा समूहको एउटा पहलतामा त्यो कुरा कति कानुन सम्मत थियो थिएन। अब मेरो हिसाबले हो भन्दाखेरि म त खुसी छु होइन, तर तपाईँहरू एउटा लयर अथवा तपाईँ एउटा सोसियल एक्टिभिस्टको नाताले तपाईँहरू के भन्नुहुन्छ मलाई थाहा छैन भन्दा नागरिकले बचाएको हो त्यतिखेर द्याट इज भन्दा। अब त्यसपछिका घटनाहरू सबैभन्दा होस्ट, सबैभन्दा तपाईँको यो सेना र नागरिक सम्बन्ध यो त्यो अवस्थामा यो माओवादीको गभर्मेन्ट हुँदाको अब हाम्रो धेरै कुराहरू यो अब छन्, त्यहाँ एकदम दुःखदायी घटनाहरू छन् यसमा। र यहाँलाई थाहा नै छ हाम्रो 8 जना जज साहबको म्याद नथपेको अब खेलकुद परिषदमा हाम्रो त्यहाँ विवाद भएको, त्यसपछि गएर यो थुप्रै एपिसोडहरू छन् त्यसमा। ल्यापटप पनि छ होला नि के भएको। अब त्यसपछि गएर जुन ६३ पछि गणतन्त्र आइसकेपछिको अवस्थामा अब यो सम्बन्ध राम्रो भइरहेको छ। र यद्यपि अब मैले यसलाई कमेन्ट गर्नु पर्दाखेरि अब ६३ पछिको तपाईँको राज्यको संरचना कस्तो भयो, न्यायपालिका हेर्नुहोस्, तपाईँले कार्यपालिका हेर्नुहोस् र व्यवस्थापिका हेर्नुहोस्, यिनीहरूको अनुशासन हेर्नुहोस्, राज्य संयन्त्र हेर्नुहोस्, विभिन्न तपाईँका संवैधानिक अङ्गहरू हेर्नुहोस्, यिनीहरूको अनुशासन हेर्नुहोस्। यी अनुशासन यिनको चाहिँ तपाईँको हिंताले गर्दाखेरि यो चिजहरू देशको प्रहरीमाथि, देशको सेनामाथि, जतिखेर देशमा एउटा संवैधानिक राजतन्त्र थियो, तपाईँको राजा थिए, त्यतिखेर राजाको सैनिक सचिवालय थियो, कमसे कम यिनीहरूलाई वाइ यो के को लागि तिमीले हतियार किन्दैछौ, के को लागि यो गर्दैछौ, के को लागि यो किन गर्दैनौ,
यो सिपाहीको तपाईँको यो किन खान पाएन, हाम्रो त्यो तालिममा आएर बोलिदिन्थे। एउटा चेक एन्ड ब्यालेन्स नगर्दा, नियन्त्रण नगर्दा यो एमसीसी किन आयो, किन अहिले हामीले चाहिँ तपाईँको एसपीपीको कुरा किन गरिरहेका छौँ भन्दा यो चिजहरूमा हो सेनाहरू यो सबै भनौँ न यिनीहरू यसमान भएका छन्। तपाईँले यसमान भएर तपाईँले यसलाई नागरिक सेनामा एउटा अमेरिकनको थ्योरीमा सरकारले भनेको मानेको छ के त अहिलेको स्थितिमा नागरिकले भनेको मानेको छ के पब्लिक भोइस तपाईँको उहाँहरूले क्यास गरेको छ? यहाँनिर तपाईँको धेरै ग्रे एरिया मैले तपाईँलाई फेरि दोहोऱ्याएँ। अमेरिका तपाईँको परिभाषामा ठिक छ, सरकारले भनेको मान्यो, साह्रै राम्रो चाहिँ सम्बन्ध छ सरकारसँग हरेक सेनाहरू हरेक सेनापतिहरूको। तर तपाईको नागरिकको सम्बन्धको आवाजहरू कहाँ गए? नागरिकले खोजेको तपाईँको जस कहाँ गए? जस भनेको सेनाले दिने, तर सेनाले दिने हो, बन्दुकधारी प्रहरीले दिने हो, राष्ट्रिय सुरक्षा परिषदले दिने हो। यहाँनिर तपाईहरूले प्रश्न गर्ने ठाउँ छ। र अहिलेको अवस्थामा मैले राम्रो भन्दा भन्दै पनि एकले अर्कालाई कन्ट्रोल गर्ने मेकानिजम नहुँदाखेरि जुन यो अब मैले यो एसपीपीमा म जम्प गरेँ, मैले भन्दा अगाडि मैले यहाँहरूलाई अब यो मोटामोटी यो कुराहरू गरेँ। र अब सेनामाथि विभिन्न तपाईँको नागरिक सेना तपाईँको चाहिँ बिग्रिने कुराहरू, यो माओवादी युद्धमा प्रहरी मर्दाखेरि समयमा सेना परिचालन भएन, धेरै प्रहरी मरे, जनताले सरापे, हामीलाई थाहा छ। तपाईँको त्यो अब किन भयो? एउटा टेक्निकल कारणले, संविधानको कारण अथवा राष्ट्रिय सुरक्षा परिषदको कारण भनिएको छ चिजहरू। होलेरीमा दुनैमा तपाईँको प्रहरी मर्दाखेरि गोविन्दराज जोशी गृहमन्त्री राजीनामा दिए। लुक एट दिस, हाम्रो सिरिज चिजहरू। त्यसपछि होलेरीमा गिरिजा प्रसाद प्रधानमन्त्री थिए, त्यो केस के भयो, किन उनले प्रधानमन्त्री थियो? हेर्नुहोस् नेपालको इतिहासमा त्यतिखेर भिलाएको गिरिजा प्रसाद कोइराला, होलेरीबाट भिलाएको गिरिजा प्रसाद कोइराला एकैचोटि गणतन्त्र लिएर जन्मियो। हेर्नुहोस्, इट्स अ भेरी सिग्निफिकेन्ट तपाईँको इभेन्ट एउटा होलेरीको हेर्नुहुन्छ भने तपाईँहरूले। होलेरीको कारणले गिरिजा प्रसादले राजीनामा दिए, त्यसपछि एकैचोटि त्यो मान्छे चाहिँ सरकार छोडेर नेपाल छोडेर दुनियाँ छोडेर एकैचोटि कहाँ जन्मियो त उसले भन्दाखेरि गणतन्त्र नेपाल लिएर बिउज्यो। अब त्यसपछि गएर हाम्रो विभिन्न, तर यो चिज के थियो? यो सेनाको दोष यसमा छैन। हेर्नुहोस्, हामीले भन्यौँ इतिहासका तपाईँका नजिरहरू हामी दिन्छौँ। अहिलेसम्मको नजिरमा सेनाले कहिले पनि कसैलाई पनि हामीले भनेको नमानेका छैनौँ, तर नियम कानुन मान्नै पर्यो। र अब यो चिजहरू थुप्रै छ। अर्को कुरो, राजदरबार हत्याकाण्डले नेपाली सेनालाई धेरै तपाईँको एउटा सिभिल मिलिट्री रिलेसनमा चाहिँ एउटा नागरिक र सेनाको सन्दर्भमा ठुलो क्षति पुऱ्याएको छ। यो कुरा अहिले पनि थुप्रै पत्र पत्रिकामा आए, किताब लेखिए, युट्युबमा थुप्रै पाउनुहुन्छ तपाईँले। नेपाली सेनाले कति खर्ब खाए भनेर प्रधान सेनापतिले नेपालको चाहिँ राज्य दरबारको सुरक्षा सेनाको होइन भनेर बोलिदिनु भयो उहाँले एउटा परिवेशमा। हेर्नुहोस् यो चिजहरूले के भयो? हुँदा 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 अब हो तपाईँको पुर्खाले काङ्गडा पुगे, टिस्टा पुगे, लासा पुगे, खासा पुगे, तपाईँको कहाँ पुगेनन्? के त आजको दिनमा पुर्खाका इतिहासले मात्रै, अमरसिंह थापाका कुराले मात्रै, भक्ति थापाका कुराले मात्रै, विषय नवेजका कुराले मात्रै के हामीलाई खान पुग्छ? के हाम्रो तपाईँको जनता र सेनाको सम्बन्ध रहन्छ? तपाईँ मैले केही गरेर देखाउनु पर्यो। तपाईँले अब विदेशमा गएर एक टुक्रा जमिन तपाईँले आर्जन गर्ने, यु डोन्ट ह्याभ द्याट राइट। तर देशभित्र त तपाईँले पुर्खाले तपाईँको आर्जेको मुलुकको एक मुठी माटो जान दिनु हुँदैन। इट्स अ आर्मी फर्स्ट। तपाईँ हुनुहुन्छ पहिलो आर्मी, पुलिसकै जिम्मा के अरे कसको जिम्मा के अरे नियम दिन रे, कानुन दिन रे। हेर्नुहोस् यस्ता लाछे कुराले हुँदैन। यो तपाईँका पुर्खा, हेर्नुहोस् नलेखेका इतिहासका पात्रहरू सन्तान तपाईँ हुनुहुन्छ। तपाईँका पुर्खा मरेका छन् यहाँ एक मुठी माटो तपाईँको जोड्नको लागि। तपाईँको पुर्खाको इतिहास लेखिएन हो। अहिले मैले बोलिरहेको पुर्खाको इतिहासको कुरा गरिरहेको छु मैले, जसले इतिहास लेखिएको छ भन्दाखेरि अब मैले एकैचोटि गएर अब अहिलेसम्म अलिकति सिक्न पर्ने पाठ, अमेरिकी सहयोग हाम्रो लागि ठुलो कन्ट्रिब्युसन छ र त्यसबाट हामीमा केही दुःख पनि आइरहेका छन्। यो 17-18 सालतिर
जनरल नीलशमशेर राणा, उहाँ प्रधान सेनापति हुनुहुन्थ्यो। त्यतिखेर राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याउँदाखेरि 17 सालको मध्यतिर अमेरिकनहरूले आफूले तराईमा हतियार लुकाइदिने, राइफल, एसएमजी, तपाईँको बम लुकाइदिने, काठमाडौँ लुकाइदिने, अनि पुलिसलाई भनिदिने भारतले लुकाइदियो। अब यसले लुकाइदियो भनेर पुलिसलाई खबर गरिदिने, आत्मगर खतल्यो हो भेटाइने। भरे तपाईँको खोज्दै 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 जाँदाखेरि यो मैले लेखेको इतिहासको कुरा गर्दैछु, मैले यो गफ मारेको होइन। आई हेभ गट द्याट प्रुफ। र यसले नेपाली सेना त्यतिखेर नेपाल धेरै सताइएको थियो। अर्को कुरा, हामीले हाम्रो यो मित्र राष्ट्रको हामीले पैसा हतियारका मात्रै कुरा गर्ने, विकासका मात्रै कुरा गर्ने, तर छिमेकीका हामीले स्वार्थलाई नहेर्नु भने यो विक्रमसम्म 2017 सालमा मुस्ताङको तपाईँको सिमानामा हाम्रो पेट्रोलमाथि सुबेदार बम प्रसाद दाहाल लाग्छ मलाई, यो सङ्खुवा सभाको मादिको हुनुहुन्थ्यो उहाँको घर, उहाँको एउटा पेट्रोल टोलीलाई चाइनाले मारिदियो, उहाँलाई मारिदियो। पेट्रोल कमान्डर र अरू टोलीलाई चाहिँ जेल हाल्यो, थुन्यो। र यसमा बिपी कोइराला र चाउलाईको पत्राचारहरू, चाइनाले माफी मागेर 50,000 चाहिँ जरिमाना तिरेका कुराहरू अहिले पनि तपाईँहरूले प्रशस्तै पाउन सक्नुहुन्छ। यो चिजहरू फेरि नदोहोरियोस्। अर्को कुरा, यो खम्पा काण्ड, यो खम्पा काण्ड भन्ने कुरा यो जोक होइन। यो कसरी सुरु भयो? जसरी तपाईँको यो 8-9 सालको इन्डियन मिलिट्री मिसन भनेर नेपालमा छिराइयो, सबै मिले। त्यतिखेर राजाले मिले, काङ्ग्रेस मिल्यो, सबै मिले। हेर्नुहोस्, त्यसले 42,000 आर्मीलाई 9,000 पुर्याइदियो। त्यसपछि गएर मिलिट्री मिसनको नाममा थपिँदा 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 हाम्रो उत्तरी सीमा समेत तपाईँको डिप्लोय भयो। त्यो चाहिँ कसको लागि थियो भने यो खम्पाहरूको लागि खबर सङ्कलन गर्नको लागि त्यो एउटा एडभान्स पार्टी थियो त्यो तपाईँको। तिनीहरू उत्तरमा बसेर तिनीहरूले सबै खबर पठाउँथ्यो, एकदम सिङ्क्रोनाइज गरेर अमेरिकन, इन्डियन र तपाईँको यिनीहरू मिलेर गरेको एउटा कारबाही थियो भन्दा। अब त्यसले हामीलाई के निम्त्याएर यो खम्पा काण्ड के थियो, यो हामीले, यो कसले हामीलाई दियो खम्पा काण्ड भन्दाखेरि यो कुरालाई ध्यानमा राख्दै म के भन्न चाहन्छु भन्दा, यो अब एसपिपी, अब यो विषयमा तपाईँहरू सबै अवेर हुनुहुन्छ, यु अल आर, तपाईँहरू सबैजना जानकार हुनुहुन्छ। मेरो मुखबाट मात्रै तपाईँहरूले केही कुरा सुन्न चाहनुहुन्छ, मलाई थाहा छ। भन्दाखेरि मैले त के भनेको छु भन्दाखेरि यो मात्रै होइन, म एमसिसी पनि यो देशको लागि खतरा थियो। तर हेर्नुहोस्, मेरा देशको राष्ट्रिय सुरक्षा परिषद भन्नाले त्यो टुप्पी हो, त्यो सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग सबैको। अरू देशमा हो भने विकास निर्माण, तपाईँको परराष्ट्र मामला, यस्ता तपाईँका विदेशका दातब्दे यिनीहरूले तपाईँ स्वीकृति देश मात्र लिन्थ्यो। तर मेरो देशमा यी संस्थाहरू जागिर खाँदा, तपाईँको अमेरिकन थ्योरीको सिभिल मिलिट्री कायम गरेर तपाईँको जनतासँगको सम्बन्धलाई तपाईँको बिर्सिदिँदा यिनीहरूले केही नबोल्ने, सरकारले गरेको गल्तीलाई तपाईँको छोप्नको लागि जुन बदमासी गरे बन्दुकधारीहरूले, दिस इज द आउटकम। अहिले तपाईँहरू, हामीहरू सडकमा कराउनु परेको कारण यो हो। हाम्रो इतिहास बोकेका नेपाल प्रहरी सेनालाई कराउनु परेको कारण यो। यदि तपाईँ हामीले कराउनु छोड्यौँ भने अब यो देश त कौडीको भावमा तपाईँको बेचे पनि अनि सरकारसँगको मात्रै सम्बन्धमा जागिर खाएर, जागिरे भएर, पेन्सन पट्टा बुझेर छर्लङ छर्लङ तकमा तपाईँको झुन्याएर अनि त्यहाँ भित्तामा फोटो राखेर यति मात्र उद्देश्य देखियो। हेर्नुहोस्, मैले भने कहाँनेरि छ त यिनीहरूको योगदान? कहाँनेरि? मैले भने तपाईँका पुर्खा दमै कामी, तपाईँको आदिवासी जनजातीय भन्नुहोस्, तपाईँहरूका पुर्खाले आर्जेको मुलुक हो नि त। एक मुठी तपाईँको माटो जाँदा तपाईँको छाती पोल्नुपर्छ, या त के गइसक्यो भन्दा म भन्छु अब यसमा यो सन् 2015 र 17मा नेपाली सेनाले सही गरेको प्रमाण आयो। अघि भर्खरै भन्नुभयो डाक्टर ढुङ्गेलले, किन अघिल्लो दिनमा हामीलाई थाहा छैन, हुने पनि छैन, भएको पनि थिएन, गरिने पनि छैन भनेर आयो। सेनाको प्रवक्ताले भनेको हामीले, म त तपाईँहरू सिभिलियन हुँ। अब त्यसको भोलिपल्ट किन गरेको हो भनेर तपाईँको सही गरेको जुन पत्र आयो, हेर्नुहोस् त, तपाईँले पृथ्वीनारायण शाहको के तपाईँ फोटो राख्नुहुन्छ त्यहाँ?
तपाईले बलभद्रको के फोटो राख्नुहुन्छ, विजयनगरको के फोटो राख्नुहुन्छ? खानुभयो तपाईहरुले त। तपाईलाई त्यस्तो बाध्यता के थियो? अनि अस्ति सीमामा काँडे तार लाउँछु भन्ने, अनि भारतको राजदूत गएर भोलिपल्ट भेटेपछि पर्सिपल्ट फेरि होइन भन्ने गयो। हेर्नुहोस्, मैले यस्ता तपाईको इतिहास लेख्दा नि लेखिन, म लेख्ने पनि छैन यस्ता कायरहरूको इतिहास, यस्ता इतिहास म बोल्ने पनि छैन। हेर्नुहोस् अब के थियो त्यो यो? हेर्नुहोस्, हामीले एमसीसी को बारेमा सेना बोल्नु पर्छ भन्यो अस्तिको 1 वर्ष अगाडि, तर 15-17 मा त हामीले सही ठोकिसकेका छौं त। यो कसलाई सोधियो? किन त्यतिखेरको प्रधानमन्त्रीले मलाई थाहा छैन भन्छ? हेर्नुस् त नेपालको नागरिक सेना सम्बन्ध, हेर्नुस् जनतासँगको सम्बन्ध हामी कति बेइज्जती हुने। के त अब हामी पर्स न्युक्लत? अब हाम्रो केही बाँकी छैन त। अब त्यो कट्टु पनि अब खोल्यौं त। अब हामीले कसले लगाइदिने कट्टु? अब यहाँनिर हामी नागिने भन्दा कति नागिन त? ल के हेर्नुहोस्, म देशको लागि मर्छु, देशको लागि म बाँचेको छु। मेरो स्वर्गीय बुवा मुवाको म नाममा, मेरो मातृभूमिको नाममा म बोल्छु। म कुनै जनरल बचाउन आएको होइन, कुनै आइजिपी बचाउन आएको, मेरो देश बचाउनको लागि म बोल्दैछु यहाँ। हेर्नुहोस्, अब म भन्छु यो एउटा स्वतन्त्र राष्ट्रको लागि अपमान हो। यो हामी वर्ष प्याटको तपाईको लाटे भिया बोले भिया के भेले हामी त्यो होइनौँ। हामी त्यो अमेरिका बन्नुभन्दा अगाडिको हामी स्वतन्त्र नेपाल हौँ। नाम एलाइनमेन्ट मोमेन्टको हामी एउटा तपाईको अभियन्ता हौँ। अनि राजा मर्नु कुरो मित्रहरू, यो जुन एउटा एसपीपी प्याड गरिँदैछ, एउटा राज्य स्तरको गभर्नरले गभर्न गर्ने प्रादेशिक सेनासँग मेरो देशको प्रधानमन्त्री इज रेडी टु साइन इट। के एनजिओ नेपालको प्रधानमन्त्री, नेपालको सेना एनजिओ, नेपाल सरकारी एनजिओ, हामीले त गभर्नमेन्ट लेभलमा डोनाल्ड तपाईको के अरे राष्ट्रपति के रोनाल्ड रेगनसँग राजाले सही गरे, राष्ट्रपतिसँग सही गरे, प्रधानमन्त्रीसँग सही गरे, विदेश मन्त्रीसँग राज्य स्तरमा सही गरे। के आयो अहिले अवस्था? एउटा एनजिओ हो यो देशको, नेपालको प्रधानमन्त्री एनजिओको नाइ के हो? सेनापति एनजिओको नाइ के हो? व्हाट इज दिस? के यो देश अहिले तपाईको कौडीको मोलमा राज्य स्तरमा गएर गभर्नरको अन्डर मरेको तपाईको एउटा प्रादेशिक सेनासँग तपाईहरु सही गर्न तयार? तपाईलाई के पर्यो? आम तपाईका बुद्धिजीवीहरु, यो देशमा सेना कसको लागि पाल्ने? सेनापतिको लागि, सरकारको लागि? यदि सेनापतिकै सेना हो भने मलाई भन्नु केही छ, सरकारको हो भने माग्नुहोस् तपाईको पैसा, शान्ति सेनाको पैसा काटेर अस्पताल चलाउने, तपाईको शिक्षा दिने, अनि मौका परे मोज पनि गर्ने, अनि अमेरिकासँग हवाई जहाज तपाईको हेलिकप्टर मागिदिएर तपाईको सेना चलाउने? कसले भन्यो? सक्दैन भने छोड्दिनुहोस्। यो त नेपालको लागि सेना हो नि त। यो के त भारतसँग 10 खर्ब 10 अर्बको चाहिँ हतियार तिरेको छैन, लोन तिरेको छैन भने पोहोर नरमाने आएर खुसुक्क या चाहिँ संसार खुस्काइदियो ठुलो पत्रिकालाई। यहाँ महाराजको फुली लायो, एकछिनपछि के निकाल्दियो? नेपाली सेनाले 10 अर्बको ऋण नतिरेको, फलानु चिफको पालादेखि तिरेकै छैन, हाम्रो कुदको नसाउँछ न ब्याज भनेर लेख्दियो उसले। हेर्नुहोस्, तपाईको देशलाई चाहिँदैन भने हामी कमारा भएर, हामी दास भएर यो संस्था रहन हुँदैन। 5 जना सेना, 15 जना सेना, 1500 सेना राख्नुहोस्, तर तपाईका पुर्खाले आर्जेको इज्जतमा राख्नुहोस्। के तपाईको एसपीपी भनेको यो अमेरिकन आर्मीसँगको सहकारी कन्फर्म हो। पीस मिलमा टुक्रा टुक्रामा हामीलाई सही गराएर यो नाममा त्यो नाममा त्यो नाममा त्यो नाममा गरिसकेपछि त्यसलाई फेरि कम्प्याक्ट बनाएर फाइनल्ली हामीलाई घाँटी बाँधेर, हेर्नुहोस् अमेरिकनको तपाईको कल्चर हेर्नुहोस्, यो नाममा हामीलाई एमसीसी एसपीपी लगायतका कुराहरू पीस मिलमा सही गराइएर अल्टिमेटली मेरो देशलाई बर्बाद पारिन्छ। यो कसले गर्थ्यो? अमेरिकाले किन गाली गर्ने? हामीले किन गाली गर्ने? मैले मानेको, मैले ज्यान दिएर तपाईको मानेको त सेनापति हुने देशको, उतिखेर प्रधानमन्त्री भन्दा मन्त्रीको सेनापति हुन्थ्यो, सम्मानीय भनिन्थ्यो। हेर्नुहोस्, हामी आफैले अहिले गएर यो के हो यो जात्रा? अब इट शुड बी ड्यामेज कन्ट्रोल। यो सेनाको बेइज्जती गर्न पाउँदैन। इनका के छ हक? यहाँ के छ इनको लगानी?
के छ लगानी? त्यतिखेरको प्रधान सेनापति जो नेपाल आउनु पर्यो। प्रधानमन्त्री को छ, सचिव को छ, संसदमा बोल्ने, तपाईको मिडियाको अगाडि बोल्ने। कसको गल्ती हो? तिनीहरूले माफी माग्नुपर्छ। तर तपाईले गरेको एसपीपीले, तपाईले गरेका सम्झौताले, तपाईले गरेका भ्रमणले, तपाईले परिवारले गरेको मोजमस्तीले देशले बेइज्जती गर्ने अनि सेनाको बेइज्जती हुने। अब यहाँ कसले छ त हेर्नुस् त। अब अहिले मैले आजै हेरेँ 2टा हेलिकप्टरमा आए छरी फेरि तपाईको फ्रीमा। अब त्यसलाई मध्यनजर राखेर शेरबहादुर देउवाले चुप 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 हेलिकप्टर आउँदैछ, अहिले पत्रचार नगर भने अरे। अब हे बाबा, अब कसलाई भन्ने यहाँनिर? मैले भनी यो सेना कसको लागि? सरकारको लागि कि सेनापतिको लागि? सेनापतिको लागि प्राइभेट लिमिटेड भनौँ, सरकारको लागि टिकट हटाएर ल्याउँ न। यिनका श्रीमतीले यिनले खरबौँ खाएका छन् त भनी सेनाको लागि अर्ब खर्च गर्नु परेन? ल हेर्नुहोस् त यहाँनिर कसले बोल्छ? यो देशको राष्ट्रपतिले के हेर्नुहुन्छ उहाँ? प्रथम सेनाधिपति के हेर्नुहुन्छ उहाँ? अब प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस् भन्दा अब हामीले बोल्दाखेरि हामी तपाईँका देशद्रोही, पक्षगामी, राजावादी, चिनको पैसा खाने, कसको पैसा खाने? हेर्नुहोस्, अवश्य पनि यु विल बी पनिस्ड। तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई पनिस्ड हुनेछ। अर्को कुरा, यो एउटा इस्ट इन्डिया कम्पनी ब्रिटिस इन्डियामा हुँदा जसरी ब्रिटिसलाई घाँटी समातेर एकद्वार प्रणाली थियो, नेपाली सेनालाई अमेरिकनको एकद्वार प्रणालीमा ती घाँटी समातेर तपाईँलाई 8-10वटा प्लेन दिन्छ, के दिन्छ, ऊ दिन्छ, जस्ता खर्चलाई के घुमाउँछ? कसले बोल्छ यहाँनिर? तपाईँको प्रधानमन्त्री बोल्छन् यहाँ, तपाईँ कुनै तपाईँको सांसद बोल्छन् यहाँ भन्दाखेरि हेर्नुहोस् यो मिस्टेक हुनेछ। र नेपालको लागि एउटा गीता भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। हामीले भारतको हामीले कुद खाएर अहिले विभिन्न तपाईँको प्रेसरमा थोत्र हतियार पाएर हामीले फेरिरहेका ठाउँ फेरि यो एसपीपीमा हामीले सही गरेर फेरि चाइना लगायतका इभन इन्डियाको तपाईँको अर्को प्रेसर हामीले थप्नु नपरोस्, नगर परोस्। र अब मैले अहिले भनिसकेँ। अर्को कुरा, यो तपाईँको एसपीपी लागू गरेको देशहरूमा यो गे राइट, केटाले केटालाई नै तपाईँको के भन्छ करनी गर्न पाउने अधिकार सबै ठाउँ लागू गरिरहेको छ यो चिजहरू। अमेरिकनले यो लागू हुन साथ नेपालमा पनि यो लागू हुन्छ। तपाईँहरूले मैले हेरेँ यहाँ, मलाई आयो यो चिजहरू। यो चिज पनि होसियार याद गर्नु तपाईँहरूले। अब मैले ड्यामेज कन्ट्रोलको कुरा गरिसकेँ यहाँहरूलाई। यसरी तपाईँको पूर्व प्रधान सेनापति को हुनुहुन्छ? दर्शाबहरू को? त्यो प्रधानमन्त्री को? त्यो चाहिँ सचिव कसले ल्याएर यिनीहरूलाई यो ठिङ्गुराउने? अनि सरकारले भन्छ, प्रधान सेनापतिले भन्छ, सरकारले, रक्षा सचिवले भन्छ, सरकारले। यो के हो? यो फाउ खेलाइ को छ त? ल भन्छ त के यो देशमा राजा भयो यही हुन्थ्यो? मैले यसको मतलब हो मैले साई नेपाली सेनामा जागिर खाएको, तर मैले पनि त त्यो पालाको देखिया हुन् त भन्दाखेरि हेर्नुहोस्, यसलाई तुरुन्त गर्नुपर्छ। र मैले धेरै छोटाएँ। नागरिक सेना सम्बन्ध एपीको कारणले, 2टा कारणले, एउटा भारतमा काँडे तार लाउने मेरो होइन भन्यो, अर्को यो प्रधान सेनापतिको जुन कपिसबाट आएको स्टेटमेन्टले अघिल्लो दिनमा होइन भन्ने, भोलिपल्ट हो भन्ने लगायतले यो त हामीले एउटा पब्लिक सेन्टिमेन्ट, जनताको इच्छा के छ, जनताले के चाहन्छ, स्कलरले के चाहन्छ, त्यसलाई क्यास नगर्ने भने यो तपाईँहरू सेना कसरी हुनुहुन्छ? तपाईँको एसपीपीबाट जनताले के पाउँछ त? के फाइदा छ ल भन्नुहोस् न? एसपीपीबाट जनताले के फाइदा छ? ल तपाईँले औजार ल्याउनुभयो, गोली ल्याउनुभयो, भारत ल्याउनु, कसको लागि? कसको लागि? यसको प्रश्न पर्दैन। यसरी तपाईँको उ गरेर खाने अनि जस्साबहरू उतातिर टाउको फर्काउने, मन्त्रीहरू अर्कोतिर टाउको फर्काउने, हामी 10 जनाको तपाईँको भनाइ खाएर बस्ने यो घाती काम हो। यसलाई अविलम्ब सरकारले नो भन्नुपर्छ। अमेरिकाले लेखेर आओस्, हामी दिँदैनौँ, उल्टा प्रश्न भनेछ। हामीले अमेरिकालाई गाली गर्नुपर्ने, गाली गरौँ भने हामी के भन्ने? त्योभन्दा बेकुबी केही नहुने छैन। र अब मैले धेरै गरेर अब फाइनली मैले के भने, नेपाली सेनाको सक्कली इतिहास यहाँहरू सबैलाई जाहेर छ। एउटा गोर्खाको लिलीकोटबाट गोर्खा बनेर टिस्टा पुगेर काङ्गडा पुगेर उत्तरमा तपाईँको तिब्बतको तपाईँको त्यो बोरा बेरेर काट्दाखेरि तपाईँको यति खुट्टा काटेर कति मरे हेर्नुहोस्, सातु खट्टेमा यिनीहरूलाई थाहा छ, यिनीहरूले पढाएछन् इतिहास। दक्षिणमा कहाँ पुगे यिनीहरू? यसरी जोडिएको यी पुर्खाले तपाईँका बचाइदिएका
ती एनडीसी र तपाईँका वार स्टाफले गरेका त्यतिखेरका सेना भाइले त यो देश अरू पनि बेच्ने रहेछन् उनीहरूले पनि। हेर्नुहोस्, नपढेका एउटा ल्याप्चे लाउने हाम्रा पुर्खाहरूले, तपाईँका पुर्खाले नलेखेका इतिहासका तपाईँका धेरै पुर्खाहरूले आर्जेको देश हो। नेपाली सेनाको गरिमामय इतिहास छ। यो सेना 1000 वर्ष रहनुपर्छ, तर यो देशको एक चम्चा माटो कुनै तपाईँको विदेशीले खोतल्छ भने ठाउँको ठाउँ बिताउन सक्नुपर्छ। द्याट्स योर राइट। तपाईँले किन सक्नुहुन्न? हेर्नुहोस्, बङ्गलादेशमा एउटा इन्डियन तारबाट छिरोस् त, घाँसे छिरोस्, डेढ दिन्छ तलक। द्याट्स आर्मी। के हो तपाईँको मातृभूमिको रक्षा? अनि यहाँ त सेनाले के अरे सशस्त्रले सशस्त्रले जनपदलाई रे कसलाई रे। हेर्नुहोस्, भारतलाई छिमेकीलाई खुसी पार्न म भन्छु, टिबेट तर्फबाट चाइनातर्फबाट मिचिन्छ भने पनि सेम तपाईँको यो पोलिसीहरू अप्लाई गर्नुपर्छ। मैले धेरै कुराहरू थियो, अब सरी मैले अलिकति टाइम पनि लिएँ। अब अलिकति म डिप्लोमेटिक तरिकाले बोल्न जानिनँ, अलिक बन्दुकी मैले भनिहालेँ। अहिले भिडियो तालिम गरेर आएको छु, माफ दिनु होला। यहाँको जिज्ञासा म लिनेछु। नेपालको प्रधान सेनापति 2 नम्बर प्रदेशको प्रधान सेनापति थिएनन्, 7 नम्बर प्रदेशको प्रधान सेनापति थिएनन्। यो आफूलाई तपाईँको गर्दनमा लाउने मालालाई यो मोजा लाए सरह हो यो मैले देखेको। हेर्नुहोस्, र त्यसमा मेरो देशको प्रधानमन्त्रीले हि वाज रेडी टु साइन इट, त यहाँलाई थाहा छ होइन? हेर्नुहोस्, मैले भने यो देशलाई राष्ट्र प्रमुख, सुरक्षा प्रमुख, सचिवज्यू, पढे लेखेका धेरै डाक्टर साहबहरूले एनजिओ ठानेका छन्। यो गल्ती थियो डाक्टर साहब, यो त्यो सही गर्ने प्रक्रिया छ। हामी सिभिल डिप्लोमेसी, सिभिल मिलिट्री रिलेसनको कुरा, नागरिक र जनताको सम्बन्धको कुरा गर्छौँ भने डेफिनेटली रक्षा मन्त्रालय, राष्ट्र मन्त्रालय हुँदै हामीले मुखबाटै पानी पिउनु पर्थ्यो, यो नाकबाट पिएको पानी थियो। यसमा मैले हजुरको आन्सरलाई अब यसै रूपमा मैले हजुरको एड्रेस गरेँ। अर्को कुरो, आदित्यमान सर, अब हजुरले धेरै लेख्नु भएको छ। इनफ्याक्ट म हजुरको शिष्य हुँ, मैले धेरै कुरा सिकेको छु हजुरको लेखहरूबाट। आइम योर पुपिल। र अब यो सेना कतै उभिएको छ? अब सेना भन्छ संविधान मान्छु भन्छ सेनाले, अब संविधानभित्रै उभिएको होला हामीले आशा गरौँ होइन? भन्दाखेरि अब हामी पनि रिटायर्ड भइसक्यौँ भन्दा अब सेना कहाँ उभिनुपर्छ? जनताको माझ उभिनुपर्छ। यदि संविधानमा लेखेका छैनन्, तपाईँको नियम कानुन लेखेका छैनन्, सैनिक ऐनमा लेखेका छैनन् भने पनि माग्नुपर्छ, संशोधन गर्नुपर्छ। तपाईँ सेना उभिने, तपाईँ सेना भनेको माछा हो, जनता भनेको पानी हो। सधैँभरि किन पृथ्वीनारायण शाहले विराट बखेतीलाई काजी नदिएर किन कालु पाडे त्यो बंशीधर पाण्डेले दिए त भन्दाखेरि, हेर्नुहोस्, यदि हामीले राजनीतिक नेताले जस्तो हामी खाली सत्ता र तपाईँको यो बिचौलिएकाका भरमा हामी सेनाले पनि जनताको आवाज बोल्छौँ भने हाम्रो इतिहास फेरि इतिहासै हुनेछ। अर्को प्रश्न, सेनालाई यो हाम्रो कन्भेन्सनल आर्मीलाई यो सेना यो सिमानाको 30 किलोमिटरको नजिकसम्म डिप्लोय गर्न नपाइने एउटा अन्तर्राष्ट्रिय नै भनौँ एउटा प्रावधान छ। हो, यदि डिस्प्युट छ भने जस्तो हजुरको अब लद्दाख एरियामा चीन र भारतको, पाकिस्तानको र इन्डियाको देखो डिप्लोय, तर यो कारणले भए तापनि सेना डिप्लोय नगरे पनि हजुरले गएर ममता छ भने हजुरले मित लाएर हुन्छ, मितिनी लाएर हुन्छ, हजुरले मितमामा मितकाका भनेर हुन्छ, त्यो त हजुरले घाँटी समार गर्न सकिन्छ नि त। चाहियो नि त तपाईँ जागिर सर, पत्रकार र प्रोफेसर हुनुहुन्छ, जागिर र देश प्रेम भनेको यो सर रात र दिन हो। यो जागिर मात्रै खाने हो भने यस्ता कुराहरूको जति हामीले आन्सर दिएर पनि सकिँदैन। यो कुरा सेनाले सरकारको घाँटी समातेर यो कसलाई गराउने हो, गराउनै पर्छ। यसमा चुकेकै छ। म कानुनी रूपमा कुरा, तपाईँको नैतिकताको कुरा गर्दैछु। के को तपाईँको सैनिक इतिहासको च्याट्यौँ नि त सैनिक इतिहास? नेपालले किन च्याट्यौँ इतिहास? तिब्बतसँग अङ्ग्रेजसँग इतिहास च्याट्यौँ त। यदि तपाईँको माटो नबचाउने हो भने त्यही एमसिसी र त्यही तपाईँको एसपी बचाउने सिद्धि हो। जिन्दाबाद, मोटो पैसा जिन्दाबाद भन्नु बसौँ। यो चिजमा चाहिँ चुकेकै भन्छु मैले पनि। र अर्को कुरा, अब यहाँले सेना परिचालन सुरक्षित हुन सक्छ डिजास्टर म्यानेजमेन्टमा। यदि कतै बाढी पहिरो गइहालेको छ, भैँचालो गइहालेको छ, यस्तो चिजहरूमा इमिडिएटली त्यहाँ गएर
रेस्पोन्स नगर्दा ठुलो अझै क्षति हुन्छ भने त्यसमा अधिकार छ। र अर्को कुरा, स्थानीय प्रशासन ऐनले पनि सिडिओले पनि यो सेना परिचालन गर्न सक्छन्। उहाँले सुरक्षा समितिको बैठक बसालेर त्यो गुड कजको लागि, अब ठुल्ठुलो लडाइँ त होइन यो भन्दाखेरि, तर अब ठुल्ठुलो कामको लागि चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा यो गर्नै पर्छ। र मैले हजुरलाई यतिले एड्रेस गरेँ। र एआइजी रविराज थापाज्यू, अब हजुर त युआर रियली स्कलर, अब मलाई थाहा छ हजुरको धेरै चिजहरू, हजुरले दिएको सप्लिमेन्ट्री पोइन्ट्सहरू, भ्यालुएबल पोइन्ट्सको लागि थ्याङ्क यू सो मच। र मैले धेरै कुरा मनन गरिसकेँ र हजुरले भनेको यो डिप स्टेट बुक पनि अब पढ्छु अब। र शान्तपुन सर, अब हजुरले भनेका कुरा सही कुरा हुन्। हामीले हरेक राजनीतिक परिवर्तन भन्नै पर्दा अर्काको लागि गरिदिएका छौँ। 7 साल म प्रमाण दिन सक्छु। अब त्यसपछि गएर 46 साल यहाँले भन्नुभइसक्यो द्याट वाज पोलिटिकल असल्ट। देशमा हमला चीनले गर्यो, अङ्ग्रेजले गर्यो, मुसलमानले गर्यो, फेरि 47 पछि स्वतन्त्र भएपछि भारतले गर्यो। द्याट वाज पोलिटिकल असल्ट। यदि नेपाली सेनाले लेख्छ भने, नेपालको राजनीतिक अधिकारले लेख्छन् भने त्यो एउटा राजनीतिक हमला थियो। चन्द्रशेखरको नेतृत्वमा हाम्रा के गणेशमान, के मान, के कोइराला यी सबै पछि लाएर जनगण मन भन्दै गएका हुन्। त्यो एउटा अत्याचार थियो। र त्यसपछि आएको रिजल्टमा के भयो, हामीले कतिलाई नागरिकता दियौँ, कति हामीले चाहिँ सीमा मिच्यो, हामीले चुलाएर बस्यौँ भन्दा इन्डियाले के चाहन्थ्यो, पाकिस्तानलाई अब एउटा केही राष्ट्रको रूपमा मान्दैन भन्दा त्यहाँसँग भएको नेपालको सैनिक सम्बन्धलाई तोड्नलाई पटक पटक कटवाल चिफ साहबले लेख्नु भएको छ उहाँको जीवनीमा। त्यसपछि गएर रसियासँगको सम्बन्ध उसले टुटाउनको लागि र बङ्गलादेशसँगको, किन बङ्गलादेशले आखिर इन्डियालाई तलारै छोड्यो यतिखेर। तिनीहरूका सेनाहरू, त्यहाँका नेताहरूलाई म स्यालुट गर्छु। दुस्रा थैला रहन्छन् तिनीहरू, जमिन साटेर बार लाएर, अहिले मैले भने त्यो काँडको बारबाट एउटा इन्च छिरो त ठाउँको ठाउँ मारिदिन्छ त्यहाँ। यी बाटो कुरा गर्दैछु मैले हो। त्यहाँ पनि यसले मिलिट्री अट्याची काट्यो र 3 देशका मिलिट्री अट्याची। इन्डियन राजदूत त्यतिखेर को थियो यहाँ, राजदूतले गिरिजालाई भनेर, गिरिजाले रामसन्मतलाई भनेर, रामसन्मत गिरिजा यी भएर काटिदिइहाल्यो, बजेट दिएन, परराष्ट्रले लेखिदिइहाल्यो। अब कटवाल चिफ साहबलाई आपत छ। उहाँले करिब 5-6 महिना मुखको भरमा अडाएर तलबविहीन भएर फाइनली रिपोर्ट फर द्याट। मैले दुईटा कुरालाई कटवाललाई मान्छु, मेरो धेरै हजारौँ कुरो उहाँसँग छ। एउटा यो सेना जिउँदो राख्यो। यस्तै लैबरी तालका पिप्पल पातेहरू भएका भए नो, अब होला कतिलाई नरहेको भए राम्रो हुन्थ्यो होला, तर मलाई राम्रो भयो। त्यो भएको हुनाले एउटा यो कुरामा। अर्को कुरा मिलिट्री अट्याचीको कुरामा उसले बचाएर 6-7 महिनापछि एकमुष्ट पैसा पठाइएको हो। 2-3वटा राजराणा कहाँको हुनुहुन्थ्यो त्यतिखेर, कर्णेल साहब मुक्तान, के मुक्तान जब साहब मेजर हुनुभयो सर, विजय मुक्तान र अर्को 3 जना हुनुहुन्थ्यो उहाँहरू होइन। उहाँहरू रोकेर बस्नुभयो, कुरा सही हो सर। र अर्को कुरा यो अजित डबललाई गएर यहाँका पूर्व प्रधानमन्त्रीले यहाँदेखिको हरेक भ्रमणको आइटिनरी यहाँको सुरक्षा परिषदले कन्सेन्ट दिनुपर्छ। यिनीहरूको साथमा सुरक्षा अङ्गको मान्छे लागेर जानुपर्छ। यिनीहरूले बोल्ने भाषण यहाँ कन्सेन्ट गर्नुपर्छ। खोइ यहाँका सुरक्षा अङ्ग। मैले भने तपाईँहरूलाई 2224 को राजा दिएको छ, अख्तियारलाई एउटा राज्य, व्यवस्थापिकालाई अर्को राज्य, प्रधानमन्त्रीको श्रीमतीलाई अर्को राज्य, सेनालाई अर्को राज्य, यहाँ पुलिसलाई अर्को राज्य। तपाईहरू सो घोषित श्रीपेस लाएर बस्नु भएको छ। कसैले तपाईँको यहाँ कसैले महत्त्व छैन। बिकज अफ दिस हेर्नुहोस् अरू देशमा त्यो बाइडेन अहिले अमेरिका जाओस्, के अरे इन्डिया आएर भाषणको त्यो भाषणको प्रति कसले गर्छ, तपाईँको सेन्सर गर्छ, त्यहाँको सुरक्षा परिषदले गर्छ, परराष्ट्र मन्त्रालयको मन्त्री पनि कसले गर्छ। हेर्नुहोस् के हो त नागरिक तपाईँको सेना सम्बन्ध देशको लागि तपाईँको त्यो एउटा त्यहाँ गरी सेन्सर गरिन्छ। हाम्रा त अब पूर्व प्रधानमन्त्री हेर्नुहोस् त, बालवाला प्रधानमन्त्रीले मध्यरातमा तपाईँको खुफिया एजेन्ट ल्याएर 12 बजे लिएर आएर तपाईँको एउटा सशस्त्र लेभलको मान्छे के ल्याएर अब के गर्छन् भन्दाखेरि हेर्नुहोस्, टाउको माछा कुहियो भने पहिलो टाउको गनाउँछ।
तपाईको देशमा तपाईको मर्न लाग्यो भने पहिला प्रधानमन्त्रीदेखि यहाँका मन्त्रीदेखि प्रधान सेनापतिदेखि आइजिपीदेखि गनाउन थाल्छन्। सो द्याट दिस इज द तपाईँको आउटकम। हजुरले भन्नुभएको यही हो परिणाम, यही हो तपाईँको। र अर्को कुरा, सिओएसले किन भेटेको डोभाललाई? यो झरेको हो। अब देशले त तपाईँको अमेरिकाको एउटा प्रान्तसँग एनजिओको रूपमा सही गर्नु खोज्छ भने अब प्रधान सेनापतिले भेटेकोमा म आश्चर्य मान्दिनँ। हेर्नुहोस्, अब यहाँको प्रोटोकल, यहाँको नियम कानुन गए। अब जसका शक्ति उसका भैँसी भने जस्तो। अब मैले यो देखि अब चाँडै जन्मेछ, हामीले त्यो देख्यौँ। अनि सबैभन्दा गल्ती मैले गरेको, इतिहास धेरै पढेछु मैले र धेरै लेखेँ पनि मैले। यो नै मेरो लागि एउटा तपाईँको चाहिँ अहिले भनौँ न एउटा के भन्ने, अब इट्स अ भेरी डिफिकल्ट फर मी। अब हजुरले भनेको यो 46 साल पछिका सेना र नागरिकको सम्बन्धमा बिग्रेका कुराहरू, सर यहाँनिर के छ भन्दाखेरि त्यतिखेर अलिकति अमेरिकनको मैले भने परिभाषामा सरकार र सेनाको सम्बन्धलाई राम्रो मान्छेहरूले, सरकारले, जनताले जो स्वीकार्छ त्यो खासै मतलब छैन। तर अहिले पछिको डेफिनेसन चाहिँ के भन्छ, जनता र फेरि सेनाको सम्बन्ध कुल्याउँछ होइन भन्दाखेरि त्यतिखेरको अवस्थामा 46 सालपछि मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ, सेना मात्रै नभएर कर्मचारीहरूलाई पनि कति अवकाश गराइदिने। भोलि पर्सि आइजीको छोराको बिहा त्यो क्वार्टरमा छ, आजै अवकाश गराइदिएर हटाएर गएर मर्नेहरू, अब कति कति नियम लगाउने यो चिजहरू भनौँ हरेक रेजिम चेन्ज हुँदा हुन्छ नै यो भन्दा। र त्यसपछिको अवस्थामा के भयो भन्दा सेनाले वास्तवमा अब स्पेसली नेपाली काङ्ग्रेस अथवा माओवादी अथवा एमाले अथवा राजावादी, म सबैलाई आदर्श मान्छु हजुरको कसैको आइडियोलोजीलाई, तर रङडुइङलाई रङडुइङ भनिन्छ। त्यही भन्दाखेरि यो 17 सालमा राजा महेन्द्रले बिपीहरूलाई थुनेर उहाँहरूको भाषामा कु गरे देखि नै यो नेपाली सेनाले नै गर्यो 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 अहिलेसम्म पनि अब यही बात लाग्छ होइन। तर के भन्दा त्यतिखेरका अरू कर्मचारीले पनि त जुलुस लिएर त्यो नारा जुलुस लिएर राजा महेन्द्र मुर्दाबाद भनेर त निस्किया त देखिएन भन्दा त्यो सबैको थियो। अब तर के भन्दाखेरि त्यतिदेखि अहिलेसम्म पनि बात लाग्दाखेरि 46 सालमा जब 47 सालमा सत्ताको परिवर्तन हुँदाखेरि सेनालाई नजिक पर्ने नदिएको हो सर। र हाम्रो सेकेन्ड लप्टुनले आइए पास गरेर, सेकेन्ड लप्टुन हुन्छ सेकेन्ड लेफ्टिनेन्ट, उसले 2 वर्ष तालिम गरेपछि हजुरको मान्यता अनुसार उसले बिए पास गरेको मानिन्छ र ऊ राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत हुन्छ भन्दा पहिलो डिसिजन यिनीहरूले के गरे भन्दा सुब्बामा झारिदिए। हजुर रामशरण मतजी हुनुहुन्छ, म यहाँ भन्छु रामशरण मत अर्थमन्त्री भयो कि सेनालाई केही न केही उहाँले काटिदिनुहुन्छ। उहाँहरूको पहिलो निर्णय के भने सर, लप्टनलाई सुब्बामा झारिदिनु भयो। त्यसले गर्दा सेनामा यत्रो विद्रोह भयो, 2-3 महिनासम्म तलब खाइएन। पछि गएर बडा भद्रताको साथ राजा खासै त्यतिखेर इन्भल्भ थिएनन्, अब त्यसलाई एउटा सल्भ गरियो, एउटा विद्रोह हुनबाट जोगियो हजुर। किनभने र त्यतिखेर उहाँहरूले के भन्दा अब 7 सालको लडाकुहरूलाई प्रहरी बनाएको हुनाले उहाँहरूको अलिकति माया ममता, अब हाम्रो सिस्टर हो हजुर, चाहे सेना प्रहरी हामी केही पनि कमी छैनौँ भन्दा अलिकति मेरो हो कि भनेर उसले ठान्ने के भनेपछि त्यतिखेर अलिकति सेनालाई उसले पर ठेल्दै लग्यो। सेना नजिक हुँदै गयो, जाँदा जाँदा हुँदा हुँदा अल्टिमेटली राजाको नजिक सेना पुग्नै पर्यो त्यतिखेर। र त्यतिखेरको सरकारसँग पनि नजिक हुन नसकेर प्रधान सेनापति सचिव शमशेर राणाले त्यो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले गएर भेटेका कुराहरू यहाँले सुन्नु भएको छ। यो एउटा बाध्यकारी अवस्था पनि हो त्यतिखेर। र त्यसपछिको अवस्थामा विभिन्न सिनारी चेन्ज भयो र वास्तवमा अब दरबारको राजाको र पोलिटिकल पार्टीहरूको कुरा नमिल्दा त्यसमा सेनाको पनि अलिकति नजिकता हुँदा अलिकति अब त्यतिखेरको चाहिँ सुप्रिम कमान्डर इन चिफको इन्टेन्ट अनुसार होइन अलिकति टाढा भएको हो कि भन्ने मलाई पनि एउटा महसुस हुन्छ। र यो 90 भने 2046 साल पछिको अवस्थामा अब यो एमसीसी के अरे यो महाकाली सन्धि पास गर्दा मैले भने सर यहाँ हामी जाहिर खाएका छौँ सर, यस्ता सन्धि सम्झौता आउने उपदान के अरे सहयोगहरू पहिला लिने नलिने भने सर यो बन्दुकलेखहरूको काम हो भने सर, यहाँ सैनिक मिलिट्री स्ट्राटेजी जोडिएको छ कि छैन, यसको लङ टर्म इम्प्लिकेसन के हुन्छ, यहाँ कसले हेर्छ सर यहाँ। अनि अब सब देशलाई थाहा छैन, यहाँ त एसपीपी सही भइसक्यो त
15मा सही भएर चाहिँ हामी एमसीसी मुर्दाबाद सेना बोल भएर यहाँ सडक उफ्रियो त मै हुने त। सेना किन चुप रहेछ भने त अब यही रहेछ त। अब म आफै हजुरको सरप्राइजमा छु यहाँ। अब अहिले पो ओहो किन बोल्ने होइन। अब जहाजहरू छन्, त्यो जहाजहरू छन्, सेनाहरूको 4-5जना चोटि 5चोटि सेना प्रधान सेनापतिको भ्रमण गराइदिएको छ। के रहेछ होइन अहिले त परिधि छन् त हामीहरूले भन्दा। मैले के भने सर यो मदन भण्डारी हत्याकाण्ड अब यो पोलिटिकल कुरा थियो। अब यसमा सेनाले कतिसम्म के गर्न सक्थ्यो यसमा त मैले भन्न सक्दिनँ। तर सर यदि अमेरिकन आर्मीले कुनै रिपोर्ट पठाएको थियो यो कुरा गणेशमान गणेशमान जी मरेको वर्षमा, यदि त्यो दस्तावेज यहाँ छताछुल्ल भएको भए सायद केही हुन्थ्यो होला। अब त्यो कहाँ पुग्यो अहिले हामीले भन्न मिल्दैन। तर यो सेनाको यो भूमिका थिएन। अब यसमा यो गर्न सक्दैन। महाकाली सन्धि अथवा एमसी र एसपीपीमा सुरक्षा परिषद, सेना, दुईटा प्रहरी, राष्ट्र अनुसन्धान विभाग यिनीहरू जागिरे मात्रै भएका हुन्। यिनीहरूले मातृभूमिपछि एउटा तपाईँको माखो मारेनन् र अब यो अहिले यिनीहरू रमाएर बसिरहेछन्। हजुर यो चाहिँ एउटा दुःखदायी कुरा हो। र सरको अब उपाय के छ भन्ने कुरामा यस्ता कार्यक्रम नेपाली सेना रक्षा मन्त्रालयले 7 प्रदेशमा जानुपर्छ युनिफर्म फुकालेर। विशेष गरेर 46 सालपछिका घटनाहरू के हुन्, रातभर हत्याकाण्ड कसले गराएको थियो, त्यो सेनाको जिम्मेवारी थिएन भन्नुको आशय के थियो त्यो कुरा पर्यो। अहिले सेनाले कति अरब खाएर राजाको हत्या गरे भन्ने कुरा किताब निस्क्यो, त्यसको विषय भन्नु पर्यो। होलीमा किन सेनाले सहयोग गरेन, किन दुनाईमा सहयोग गरेन, नेपाल प्रहरी भुस्कुर मर्दाखेरि किन सहयोग गरेन, यो घटना के थियो, टेक्निकल प्रब्लमहरू के थिए। त्यसपछि आउँदै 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 गएर अब यो विभिन्न सन्धि सम्झौता किन चुप लाग्यो, किन एमसीसीमा चुप लाग्यो सेना, किन एसपीपी गर्दैछ, यो चिजहरू यो त सबैभन्दा पहिला सेनाले सरकारलाई उल्ट ठडाउनु पर्थ्यो, गरेन भन्दा। यदि यो एसपीको विषयमा किन पहिला होइन भने किन हो भने, किन सीमामा काँडेदार लाउँदा किन हो भन्छ किन होइन भन्छ, त्यो चिजहरू ढिला नगरौँ। 7 प्रदेशमा गएर एकदम यो चिजहरू दुधका दुध पानीका पानी होइन भने मैले भने बलभद्रका इतिहास अथवा तपाईँका विश्वनगरको इतिहास, पृथ्वीनारायण शाहको इतिहास, कुनै पनि इतिहास याद दिनुहोस् तपाईँहरूले। यो इतिहासलाई तपाईँहरूले अगाडि राख्नु तपाईँहरू अधिकार छैन। यस्ता विदेशी तपाईँका सेना भित्राउनलाई, विदेशी ठुला रकम खाएर जुङ्गा मुसार्नलाई खै म त यो के पनि मैले ठान्दिनँ। युवाको हुनाले यो राष्ट्रप्रेम होइन सर। मैले हजुरको एड्रेस यति नै गरेँ उपायमा। डाक्टर सुरेन्द्र भण्डारी सर, इट्स अ डिलेमा फर मी। अब यो अलि अप्ठ्यारो प्रश्न पनि छ। अब नेपालले यो एसपीपी विथड्रल गर्नै पर्छ। संसदले भन्यो, यो मन्त्री के अरे क्याबिनेटले भन्यो, जनताले भने, यति गर्दा पनि यो देशको प्रधानमन्त्रीलाई अर्कोचोटि श्रीमतीलाई प्रधानमन्त्री बनाउनु छ भने यो देशका सेनाहरूलाई अमेरिकनले दिएको चाहिँ तपाईँको हवाईजहाज र हेलिकप्टर मात्रै चढ्नु छ भने मलाई भन्नु केही पनि छैन। होइन भने यो चिज तुरुन्त लेख्नुपर्छ, तुरुन्त लेख्नुपर्छ। यस्ता हामी निरीह भएर हवाईजहाज चढेर हेलिकप्टर हामीलाई रकेट चढाएर चन्द्रमा लगे पनि यो जति तपाईँको अतुलनीय हामी तपाईँको त्यो चौकीको नालीमा गाडिएर टाउको देखाए हुन्छ। यसरी तपाईँका हवाईजहाज र बम बारुद लिएर आएर चढेर तपाईँको इज्जत रहँदैन। यो कुनै पनि हालतमा यसलाई हुँदैन भनेर क्यान्सल गर्नै पर्छ। एउटा नागरिकले गर्दैनन् भने अब विद्रोह गर्नै पर्छ। मैले जानेका कुरा यही हुन्, नहनी नपनी नतापनी यो के पनि होइन, सिधै ठोक्नुपर्छ यो कुराहरूमा। अर्को कुरा, अब यहाँले भन्नुभयो अब परराष्ट्र मन्त्रालयको मार्फत जानु पर्थ्यो। अब यस्तोमा कस्तो छ भन्दाखेरि यो परराष्ट्र मन्त्रालय पनि यो नामर्द भएको छ। रक्षा मन्त्रालय नामर्द, त्यो त पोस्ट अफिस हो, त्यो आउँछ नि तपाईँको चाहिँ उता आएको हुलाको चिठी फेरि ड्याममा हान्दियो, उता फाल्दियो, ड्याममा हान्दियो, उता फाल्ने, यसले केही पनि हेर्दैन। अनि सेनालाई कति, सेनालाई मलाई लाग्छ प्रहरीको मलाई थाहा छैन, तपाईँहरूले लेख्दै हुन्छ भनेर यिनीहरूले भनिदिन्छ यिनीहरूले। र राजेन्द्र छेत्री चिफ साहबको पाला अगाडि यस्ता पत्रहरू हेर्ने हो भने हजारौँ चिठी सिधै ब्रिटिस एम्बेसी, म जेपनिज स्कलरसिपमा
म पहिलाचोटि छानेर जाँदाखेरि पनि यसरी सिधै लेखेर म गएको र थुप्रै गएका छन्। तर अब कानुनी प्रक्रियामा के भयो, के भनेको छ अहिले त्यतिखेरका मन्त्रालयले भन्दा हामीले कति महिना अगाडि अबदेखि पाइँदैन भनेर हामीले परिपत्र गरेका थियौँ भनेर ओलीका मान्छेहरू बोले नि त अस्ति, ओली गभर्मेन्टका मान्छेहरू। त्यति रहेछ भने यो मुख छँदै नाकबाट पानी खाइएको हो। र यसमा मैले भने सेना कसैको बापति होइन, यो यस्ता फुलीदार आउँछन् जान्छन्। यो संस्थाको इज्जत काम जुन छन्जेल रहनुपर्छ ती को हुन् ल्याउनुपर्छ। यहाँ नेपाल सरकार डराएर हिँड्छ अमेरिकासँग। यस्ता तपाईँको पिपल पाते कुरा गर्छन् भने उतिखेरको राजाले त्यतिखेरको प्रधान सेनापतिले यो दरबारको सुरक्षा मेरो होइन भन्दा के कारवाही गर्न सके त? त्यही उम्केको माछो अहिले फेरि जन्मिँदैछ नि त अहिले पनि। त्यतिखेर यस्ता कारवाही गर्न सक्या भए हो। त्यहाँनिर नजिर बस्थ्यो मनमोहन अधिकारी, राजा वीरेन्द्रको पालामा प्रधानमन्त्री थिए, माधव नेपाल रक्षा मन्त्री थिए। त्यतिखेरका प्रधान सेनापतिले घुस खाँदाखेरि समाते नि त, तुरुन्तै राजीनामा गराए नि त, थुप्रैले हाल्यो नि त जेल, गयो नि त जागिर, हुँदो रहेछ नि त। हो तै चोर मै चोर, तै चुप मै चुप। हामीले किन तपाईँ हाम्रो नि छाला खुलिसके, यहाँ जुत्ता फाटिसके, सडकमा कराउँदै सेना जिन्दाबाद यो राम्रो गर्थ्यो भन्दा खुलिसक्यो हाम्रो पनि। अब यस्तै रहेछ भन्दाखेरि यो चिजहरू अब अहिले प्रधानमन्त्री ओलीले समेत प्रधान सेनापतिले दोष लगाएको छ। सेनाले सानो स्वरमा उताको प्रधान सेनापतिले मैले होइन यो चाहिँ लिए भनेर भन्नुभएको छ सानो स्वरले। अब के हो यो? समातेर लिएर आउनु आउने, देशको माया गर्नुहुन्छ भने, सेनाको माया गर्नुहुन्छ भने आउने, पत्रकार सम्मेलन गर्ने, ओली प्रधानमन्त्रीलाई बोलाउने, त्यहाँ रक्षा सचिवलाई बोलाउने त्यहाँ, अनि त्यहाँ फुत्किने ठाउँ छ त्यहाँ। अनि तपाईँ हामीलाई रमाइलो गरेर ओली साखीले अनि अस्तिको के अरे त्यो रक्षा सचिवले होसुकिती लिएर गरेको भनेर उसले अर्को वक्तव्य निकाल्ने, अनि प्रधान सेनापति अब मजाले मोज गरेर भन्दा हेर्नुहोस् यति बेइज्जत गरेर को छ त सेनाको अभिभावक? हेर्नुहोस् राष्ट्रपति सुप्रिम कमान्डर इन चिफज्यू, तपाईँको भूमिका खोइ, तपाईँको भूमिका खोइ। यतिखेर तपाईँको सन्तान हो सुप्रिम कमान्डर इन चिफ। यस्तै हुन्थ्यो भारतमा, यस्तै हुन्थ्यो अमेरिकामा। तपाईँलाई माया छ सेनाको। यतिखेर न प्रधानमन्त्रीले माया गर्छ न उसले माया गर्छ भन्दा हेर्नुहोस् तपाईँ बिना बाघको चाहिँ सन्तान जस्तो हुनुभएको छ। नेपाली सेना याद गर्नुहोस्। तपाईँका मित्र नहुने धेरै पार्टी छन् यहाँ, मित्र नहुने धेरै एनजिओ छन् यहाँ, मित्र नहुने धेरै यहाँ शक्ति राष्ट्र यहाँ। तपाईँलाई शिक्षाको घरमा चाहिँ ढुङ्गा नै फुटाउँदैछन्। याद गर्नुहोस्, थिङ्क अन टाइम। यो हाम्रो तपाईँको आवाज हो, सेनाको लागि हो, सेनाको युनिटको लागि हो। यसरी तपाईँहरू शक्ति राष्ट्रले यो र त्यो गरेर ऊ गरेर यो होइन। र यो चिजहरू हुनु हुँदैन। र परराष्ट्र मन्त्रालय एउटा बिचौलियाको रूपमा अब के भन्ने, प्रधानमन्त्री सबै देख्नुहुन्छ सब बिचौलिया भएको देशमा। अब मैले के भने रविराज थापा सरले भन्नु भइसक्यो। आज नेपाल प्रहरीले पनि अमेरिकाको सिधै पैसा ल्याएर यति अरब खाएको भएर आज निकाल्दियो। अब सशस्त्रले कति खाएको भएर निकाल्छ। अब सरले भन्नुभयो त्यो सिधै आउने उहिलेदेखिको पैसा हो, यो होइन भन्दाखेरि अब यो खुइलाउने यो सम्मान के गरेको हो मैले बुझिनँ भन्दाखेरि अब सबैले यो खानी मुसेर यो एमसिसी पनि सही हो, एसपिसी पनि सही हो, प्रधानमन्त्रीले खाएको नि सही हो, अब सुरेश अङ्गलले खाएको सही हो भन्नलाई यो तपाईँका यो खराब नजिर देख्नलाई यस्ता कुराहरू निस्किँदैछन्। यो एउटा दुःखदायी कुरा हो। र मैले राष्ट्रघात हो कि होइन भन्ने कुरो राज्यले बोलिसक्यो। अब राष्ट्रघात हो कि होइन, को चाहिँ राष्ट्रघाती? सेनापति थियो, सचिव थियो, प्रधानमन्त्री केपी शर्मा ओली थियो, रक्षा मन्त्री। यो तीनटा अहिले सबैलाई लाग्छ तपाईँको एलिगेसन। यो बात सबैलाई लागेको छ। वास्तवमा नेपाली सेनाको मैले देखेको नजिरमा मौखिक लिखित मध्ये स्वीकृति दुई थरी हुन्छ। कुन स्वीकृतिलाई नगरे हुनुपर्छ, मैले नजिरको कुरा गर्दैछु। अब यो सबै तिनटै दोषी छन् यहाँ। यो दोषीमा कसलाई सजाय दिने भन्ने कुरा यहाँ ल्याएर संसदले छानबिन गर्नु पर्यो। त्यहाँ माइकल लाल मैले कोही देख्दिनँ। त्यो भएको हुनाले सुरेन्द्र सर मैले यहाँको जिज्ञासालाई यति मात्र एड्रेस गर्ने, यो जसले गर्छ जो दोषी ठहरिन्छ यहाँले कारवाही गर्नै पर्छ। म पनि गर्छु, म शक्तिमा पुगेँ भने म पनि गर्छु यो देशको लागि, म जिम्मिन्छु। मलाई मतलब छैन। मेरो प्राण गएर कसैले हुन्छ भने यहाँ म 3 करोड नेपालीको लागि आई एम रेडी टु सेक्रिफाइस।
म केहीलाई चाहिँ म छास्नै चाहन्छु। यति अति बोल्ने देशमा के त निराजको मुलुक हो यो? अब कसलाई भन्ने, कसलाई चाहिँ हामी तपाईँको चाहिँ जानी त यो देश बचाउने छ भनेर? मैले सेनालाई मात्रै भनिनँ, नेतालाई मात्रै भनिनँ। अर्को कुरा, पूर्व राजदूत भरत रायमाझी जरसाबज्यू, यहाँले भनेका कुराहरू यो 46 सालपछि नेपाली सेनामाथि अविश्वास बढ्दै गएको हो र यहाँले थाई एयरलाइन्सको विमान दुर्घटना भयो, नेपाली सेनालाई जानकारी नदिकन, म स्पेसल सोर्स भैरवनाथको हो, वी आर रेडी टु जम्प, हामी प्यारा जम्प गरेर यतातिर चाहिँ यो 7 बाहिनी भनेको मकवानपुर इलाकामा हामी जम्प गरिदिन्छौँ। न प्रधान सेनापतिलाई थाहा छ, न कसलाई थाहा छ। गिरिजा सरले चाहिँ इन्डियन आर्मीबाट हेलिकप्टर झिकेर ल्याएर एकैचोटि यहाँ चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा लाइन गर्न हेलिकप्टरले तपाईँको ऊ माग्छ एक्सिस। हेर्नुहोस् त, गोली हानेर खसाल्ने कि लाइन गर्न दिने, त्यहाँ आपत पऱ्यो। हेर्नुहोस् त्यहाँ इन्डियन आर्मीको हवाईजहाज आइसक्यो, पाइलट आइसके, सुरक्षाको मान्छे आइसके, आएर यहाँ लाइन गर्न लाउने ऊ मान्छ। अब नेपाली सेनाले खसाल्ने कि लाइन गर्न दिन्थ्यो। एकैचोटि प्रधानमन्त्रीले यो मेरो आदेशले, अब यहाँ धेरै गडबडीहरू भएको थिए, लाइन गर्न दियो। त्यसपछि त्यो जहीँ बस्यो, त्यो भिड जान सक्दिनँ, डराएर सोल्टी होटलमा राखेर त्यसलाई टिए खुवाउने प्याउनेसम्म नेपाली सेनाले पैसामा कति करोडको अहिलेसम्म पनि गिरिजाले नतिर्किन मरेर गए। अर्को कुरा सर, अर्को कुरा अविश्वास, अर्को कुरा सरले अहिले भन्नुभएका माओवादीको विरुद्धमा सेना परिचालन भयो, हुने भयो। उहिले एकजना गुरुङ थरका मेजर जनरल पछि रथीमा रिटायर्ड हुनुभयो, लम्बोद जरसाब, उहाँको नेतृत्वमा 4-5 हजार फौज सुर्खेतमा कन्सन्ट्रेट भएर उहाँको नेतृत्वमा तुरुन्त सेना परिचालन हुने भयो। अब यहाँनिर त्यतिखेरका अब प्रहरीका विज्ञहरू के अरे सरले नै अहिले भने कुरा गर्दैछु, सबै यो चाहिँ को वीर, अब तैँले चाहिँ सेनालाई बाहिर निकालिस् भने गिरिजा के अरे विशेषहरूको ताल हुन्छ, त्यो सेना फुरुक्क गरेर यो प्रहरीले नै ठिक पार्छ भनेर चाहिँ उक्साइदिए। आज प्रधानमन्त्री गएर सुर्खेतमा ब्रिफिङ सुनेर भोलिबाट सेना परिचालन थियो। उहाँले एकजना प्रहरीको डिआइजी त्यतिखेर बोकेर जानुभयो हेलिकप्टरमा, उहाँ आइजिपी भएर नि मर्नु भइसक्यो सशस्त्रको। ल अब जरसाबहरू यो ब्रिफिङ चाहिँ तपाईँहरूको अहिले होइन फलाले गर्नुहुन्छ भनेर तपाईँ योजना नभएको ब्रिफिङ त्यो प्रहरीको डिआइजीबाट सुन्नु। ल यो अनुसारको सेना के अरे पुलिसले नि गर्छ, यो सक्षम छ, तपाईँहरू अहिले नगर्ने। हेलिकप्टर चढ हिँडेपछि कस्तो भयो होला भन्नुहोस् त। अनि त्यो सरकारको तपाईँको मित्र हुन्छ कि तपाईँको होस्टाइल हुन्छ सेना? त्यही गिरिजा चाहिँ तपाईँको रक्षा मन्त्री हुँदाखेरि उसको स्वीकृतिमा त्यत्रा तपाईँको 08 फिगर भएर म कति हिँडेँ भारी बोकेर, के गरियो त्यो गर्यो, त्यत्रो सेनाले पार्टी गरिसकेपछि भोलिबाट सेना परिचालित छ। आज हतियार ल्याउनु पर्ने उहाँलाई धेरै, त्यहाँबाट के आउँथ्यो हेर्नुहोस्। त्योभन्दा ठुलो अपमान नेपाली सेनाले कहिले पनि भोगेको छैन। यो कुरा नेपाली सेनाले बताउनुपर्छ, लेख्नुपर्छ, बोल्न सक्नुपर्छ। अहिले पनि के बोल मुछडी मुखौडी पान। हेर्नुहोस्, त्यसले गर्दाखेरि आखिरी प्रहरी र सेनाको बिचमा पनि तपाईँको आत्मीयता खस्क्यो, सरकार र सेनाको बिचमा नै आत्मीयता खस्क्यो। त्यत्रा जर्नलहरूले बनाएका, त्यत्रा तपाईँका चाहिँ सचिवहरूले बनाएका योजना 2 घण्टामा उल्टाइदिए गिरिजाले भन्दा। एउटा सिभिल मिलिट्री रिलेसनको सरले भन्नुभएका कुरा मैले यहाँहरूलाई जाहेर गरेँ। अब यो थुप्रै कुराहरू छन्। अब हुँदै गए रहँदै गए भन्दाखेरि अब यो राजा ज्ञानेन्द्रको पालामा फेरि आर्मी युज गरियो भन्यो, आर्मीलाई दोष लगाए भन्दा हामीले भन्यौँ सरहरू मिलिट्रीको र सैनिक शासन र मिलिट्रीको इज अ डिफ्रेन्ट थिङ। हामीले भन्यौँ चङ्गेज खाँको चाहिँ पनि घोडा भइयो, गौतम बुद्धको नि घोडा भइयो, तर कहिले पनि त्यो चढ्ने तपाईँको घोडा चढीको विरुद्ध कहिले पनि नेपाली सेनाले कहिले पनि तपाईँको बर्बादी गरेको छैन हो भन्दा कसैले प्रयोग गरे त्यसलाई अन्यथामा लिने कुरा आएन। कोतपर्व पनि गरे, के अरे भीमसेन थापाले 93 जना काटे त्यही सेनाको उसमा, कोतपर्व पनि भए, भण्डाखाल पर्व पनि भए, सबै भए। अब होइन माओवादी युद्धको विरुद्ध नै भए, तपाईँको ओखलढुङ्गाको विरुद्ध नै लागे भन्दा दे वर अर्डर टु डु द्याट थिङ भन्दा यसलाई चाहिँ यसरी बुझिदिनु होला। र सरले अर्को कुरा, यो अमेरिकनहरूको कस्तो भन्दाखेरि नजिर संसारभरि हेर्नुहोस्, यो छुसी लाउने जात, यसको संसारमा एउटै मात्र मित्र छ भने इजरायल छ र अलिकति दोस्रोमा ब्रिटिस हो।
त्यो भएको हुनाले यसको कोही मित्र छैन। यसले जहाँ देख्छ यो भस्मासुर हुन्छ नि, के छ अरे नि त्यो भस्मासुरले टाउको छोइदिएपछि भुसुकै डल्ने भन्दाखेरि संसारमा यसले यस्तै गरेको छ भने नेपालीलाई माया गरे होइन। यो जोग्राफीको कुरा गर्नु अहिले चाहिँ याही सरले कुरा गर्नुभएको थियो भन्दाखेरि यो जोग्राफीलाई यसले भारत अहिले पनि भारत देशको असल मित्र होइन। भारतले बुझिसक्यो, त्यहाँको जनले बोलिसक्यो, त्यहाँको परराष्ट्र मन्त्री बोलिसक्यो। तिनीहरू हाम्रो जस्ता चाहिँ यहाँ दाल खानेवाला छैन, तिनीहरू त कडै रहेछन्। अहिले तपाईँको अमेरिकाको दाल गलेको छैन भारतमा। अब कहाँ त्यसको दाल गल्ने भन्दा हाम्रा जस्ता तपाईँका जुलिया चाङवाला प्रधानमन्त्री अब यस्तै अरू सुरक्षाङ्गहरू पनि भएपछि यहीँ दाल गलाउन चाहन्छ। अल्टिमेटली यसले भोलि आएर भारतलाई र तिब्बत चाइनामाथिको यसले जे गर्न मन लाग्छ खम्पा अपरेसनको नाममा यो दोहोरिन सक्छ नेपालमा। र यहाँ तपाईँका गुम्बाहरू किन बनाइन्छ, किन तपाईँको लुम्बिनीलाई यसले विकास गर्दैन? त्यो लुम्बिनी होइन र तपाईँको मेन संसारको एउटा तपाईँको एउटा ठाउँ सर्वोच्च ठाउँ किन अमेरिकाले त्यहाँ पैसा दिँदैन? किन तपाईँको काठमाडौँ वरिपरिको तपाईँको डाँडामा मात्रै गुम्बा बनाउँछ? किन काठमाडौँको सिटीको मात्रै? किन त्यो गुम्बाभित्र नेपाली छिर्दैन? किन पोखराको डाँडामा बनाउँछ? किन त्यो गुम्बाभित्र को आएर तालिम दिन्छ? ओ झलनाथ खनालजीले अस्ति अलिकति बोल्नु भइसकेको छ। उहाँको मन्त्रीमण्डलको पालामा हामी ब्रिफिङ थियौँ। कतै रेड गर्न जाँदाखेरि उहाँको सत्ता 24 घण्टामा पल्टिने भएपछि कुनै पनि तपाईँको गुम्बाको हतियारमा रेड गर्न सकिएन। हेर्नुहोस् यो चिजहरू हामीहरू सबले थाहा छ। अमेरिकाको मन्त्री आउँछ, विदेश मन्त्री को मन्त्री आएर त्यो तिब्बती शरणार्थीको क्याम्पमा माला र फुल दिन र जान्छ। यहाँको पुलिसलाई थाहा हुँदैन अरे। अब पुलिसले एस्कर्टिङ गरेर लान्छ। हेर्नुहोस् त यहाँ कसो यहाँ चाहिँ तपाईँको को ज्यान मारेको चाहिँ तपाईँको फुलबारीको कहाँको चाहिँ मारेको चाहिँ माओवादीले मारेको मान्छे अहिलेसम्म फरार छन् तपाईँको सभामुख छन् यहाँ भन्दाखेरि अब यो चिजहरू अब हामीले कसलाई भन्ने के गर्ने? हामी कसैसँग हाम्रो चाहिँ रिस छैन, केही छैन भन्दाखेरि अब खम्बा काण्ड नदोरियोस्, फेरि तपाईँको व्यथितिहरू नहोस्, हामी नमर्यौँ आफू र हाम्रो वास्तवमा भारत र चीन भनेको हाम्रो लागि ठुल दाइ नै हुन्। हाम्रो अहिलेसम्म देशको अस्तित्व रहेको यो भारत र चीनलाई हामीले विश्वासमा लिएरै, खुसी पारेर होइन विश्वासमा लिएरै हो भन्दाखेरि यो हिसाबले अहिले हामी ट्रान्सनेसनल शक्ति राष्ट्रहरूको डलर र युरोमा हामीले सबै चिज बेच्दैछौँ, इन्क्लुडिङ हाम्रा सुरक्षा अङ्गहरूलाई पनि। त्यसमै तपाईँको दहीमही बनाएर अहिले जुन एउटा घृणाको तपाईँको त्यो तलतिरको नालीको गन्ध फ्याटिँदैछ, एउटा दुःखदायी कुरा हो। र सरले उठाइबक्सेको प्रश्न यो चाहिँ चासो मैले सही मान्छु। र यो भूकम्पको कुराहरूमा अहिले सरले कुरा उठाउनु भयो। त्यो भूकम्पमा के भएको थियो? किन तपाईँको इन्डियन आर्मीले भैरवाको भूकम्प के अरे एयरपोर्ट किन कब्जा गर्न चाहन्थ्यो? यो अमेरिकन आर्मीले यो चाहिँ काठमाडौँको किन गर्न चाह्यो? अमेरिकन आर्मीले किन पोखरा के गर्न चाह्यो? किन तपाईँको उत्तरको सीमा किन काट्यो? किन तपाईँको अमेरिकन हवाईजहाज किन त्यहाँ चाहिँ एक्सिडेन्ट भयो? कसैले छानबिन गरे? यहाँ यस्तो अत्याचार गरे? यहाँ गर्ने हो विदेशी आएर यहाँ? हेर्नुहोस् अर्को राष्ट्रको विरुद्धमा त्यतिखेर कारवाही गरेको म प्रमाण दिन सक्छु। के हामी फुली लाएर वर्दी लाएर हाम्रा तपाईँका दुई ढुङ्गा बिचका तरुल हाम्रो छिमेकीको विरुद्ध हामी प्रयोग हुन सक्छौँ? सरले भन्नु भइसक्यो कि के तपाईँ बाइबल बेच्दाखेरि चुपलाएर बस्ने? हेर्नुहोस् अमेरिकन आर्मी इन्डियन आर्मीले जति यहाँ चाहिँ निराजको मुलुकमा जसरी हेर्नुहोस् यहाँ त्यतिखेर व्यथिति गरेका छन्, हामी लेखौँला। त्यतिखेर जसले आँखा चिम्लेका छन् ठुला फुलीधारीहरू आई एम गोइङ टु राइट इट। यति व्यथिति गरेर जुन एउटा देशको अपमान गरेर तपाईँहरूले हो 10 चोटि तपाईँले अमेरिकाको भ्रमण गर्नुभयो, 20 चोटि इन्डियाको भ्रमण गर्नुभयो। तपाईँका ससुराली कता छन्, भान्जा त्यता छन्, मामा त हामी त यहीँ जन्मेका छौँ, यहीँ मर्नुपर्छ। अनि खुसी खुसी इन्डियन आर्मीको 10 अरबको हतियार ल्याएर हामीलाई रिङ लाएर गइदिने? यिनीहरू मर्नुपर्छ। यिनीहरूलाई यहाँ मर्नु दिनु हुँदैन, यिनीहरूलाई सलामी पनि दिनु हुँदैन। त्यो नसक्ने हतियार अहिलेहरू चाहिँ इन्डिया आएर कहिले मेरा चाहिँ कुतले भन्छ तिर्न सकेका छन्। हेर्नुहोस् त खुसु थोत्रो हतियार लिएर आएर हामीलाई ऋणी बनाउने यी चिजहरू कसले बोलिदिन्छ? हामी नेपाली सेनाको 1000 वर्षको एउटा ताबेदार हौँ।